कुप्री चाउरी परेकी मार्था आन्टी छाताको सहयोगले सिस्नुको झ्याङ पन्छाउँदै धनुषा बसेस बस्तीको मूल ढोकाभित्र प्रवेश गर्छिन्। नवनिर्मित भन्दा केही वर्ष पुरानो बस्तीको मूल ढोकाभित्र प्रवेश गर्दा तरुणी सुकुमारी र हिस्सी परेकी मार्थाको पहिलो जम्का भेट बस्तीकी बुढी र पातली कुकुरनीसित हुन्छ। बुढी कुकुरनी तिनको स्वागत वा तिरस्कारमा सामान्य भन्दा चर्को स्वरले बोक्न थाल्छे। मार्थालाई लाग्छ बुढी कुकुरनी अपरिचयको भावले भुकिरहेकी छे, अविश्वासको भावले भुकिरहेकी छे र यो यसको जन्मसिद्ध अधिकार भने चाहिँ एक जन्मसिद्ध उत्तरदायित्व हो। मार्था कुकुरनीमाथि परिचयको एक मधुर मुस्कान छर्छिन्, तर तिनको मधुर मुस्कानले कुकुरनीको मन जित्न सक्दैन। फलस्वरूप बुढी कुकुरनी बस्तीको मूल ढोकाभन्दा करिब 10 हात पर सुदृढ मोर्चा कसेर झन उच्च स्वरले बोक्न थाल्छे। मार्था एक दीर्घ निश्वास लिई मोर्चा कसेर भुकिरहेकी कुकुरनीप्रति बेवास्ता र विरक्तिको भावले हेर्छिन्। त्यति नै बेला तिनलाई आफ्नो लामो कष्टप्रद पदयात्राको थकाइ लाग्छ। पोखरा बजारबाट एक गाइने गाइडको सहयोग लिई तिनी बस्तीको ढोकासम्म आइपुगेकी हुन्छन्। गाइने गाइड आशाभन्दा बढी पारिश्रमिक पाएर रमाउँदै बिदा भइसकेको हुन्छ। तिनको स्मृतिमा गाइने गाइडका अभिव्यक्तिहरू विशेष गरी बस्तीप्रतिको शङ्कास्पद टिप्पणीहरू ठोक्किरहन्छन्। मार्था दाहिनेपट्टिको शिलाखण्डमा अडेस लागेर गाइने गाइडका कुराहरू सम्झन थाल्छिन्। गाइडले बाटोमा भनेको थियो, बस्तीमा बस्ने मान्छेहरू राम्रा छैनन्, सबै पागल जस्ता छन्। बाहिरका मान्छेहरू तिनीहरूसित बोल्न पनि डराउँछन्। यहाँका स्थानीय बासिन्दाहरू चिन्तित छन्, शङ्कित छन्। बस्तीवालाहरू भित्र बसेर के गर्छन् कसैलाई पत्तो नै छैन, आदि आदि। अधबैसे उमेरको गाइडले तिनलाई पनि सल्लाह दिएको थियो, मान्नुहुन्छ भने तपाईँ पनि त्यहाँ नजानुहोस् हजुर, पागलहरूको सङ्गत गर्नु निको हुन्न, के हुन्छ के। गाइने गाइडका कुरामा उपदेश होइन, चिन्ता र सहदाताको भाव हुन्छ। त्यसैले तिनलाई भन्न करै लाग्छ, त्यहाँ मेरो एकजना साथी बस्छ, उसलाई भेट्न आएको काठमाडौँबाट। मार्थालाई लाग्छ तिनको यस कुराले सहदायी गाइने गाइड केही आश्वस्त भएको थियो। बुढी कुकुरनी मोर्चा छोडेर भाग्ने पक्षमा हुँदिन, तर त्यसको भुकाइ शान्त भइसकेको हुन्छ। मार्था फेरि एकपल्ट कुकुरनीमाथि मधुर मुस्कान छर्छिन् र टाढैबाट भए पनि बस्तीका घरहरू गन्न थाल्छिन्। तिनको दृष्टिमा देब्रेपट्टि लहरै उभिएका भए करिब 20 घर पर्छन्। 21औं घर तिनको दृष्टिक्षेपमा राम्रै पर्दैन। त्यसैले त्यसभन्दा परका घरहरू र दाहिनेपट्टिका केही ठुला र फराकिला घरहरू गन्नतिर नलागी घरका बनावट वा कालीगढीमा रुचि लिन थाल्छिन्। देब्रेपट्टिका एक तले घरहरूको कालीगढी एक समानको हुन्छ। खरको छाना, चित्रा र भकारीको भित्ता अनि बाँसका खम्बा, सबै घर यिनै आधारभूत वस्तुहरूद्वारा निर्मित भएका हुन्छन्। दाहिनेपट्टिका फराकिला घरहरू टाढाबाट हेर्दा पक्की र आधुनिक कालीगढी युक्त देखिन्छन्, तर ती घरहरू पनि खर, चित्रा, भकारी र बाँसद्वारा निर्मित छन् भन्ने मार्थालाई लाग्छ। मूल ढोकाबाट बस्तीका घरहरूका स्थिति, कालीगढी र आकार प्रकार हेर्दा मार्थालाई बोर्डिङ स्कुलहरूको स्मरण हुन थाल्छ। तर आधुनिक बोर्डिङ स्कुलका घरहरू पक्के हुन्छन् भने यस बस्तीमा अधिकांश घरहरू कच्ची छन्। निरुद्देश्य जस्तो भएर तिनी सोच्न थाल्छिन्, यो बस्ती किन राक्षसले खाएको सहर चाहिँ उजाड र शून्य छ। तरुणी मार्थालाई उद्देश्यहीन चाहिँ बस्तीको ढोकामा उभिरहनु अप्रासङ्गिक लाग्न थाल्छ। तिनलाई मोर्चा कसेर बसेकी बुढी कुकुरनीको सम्झना पनि हुन्छ, तर बुढी कुकुरनी मोर्चा छोडेर कतै हिँडिसकेकी हुन्छ। को मान्छे को बिन्दु। मूल ढोकानिरको घरबाट एक अधवैंश्य नारी बाहिर निस्किन्छ। उसँगै बिन्दु भनिएकी बुढी कुकुरनी पनि हुन्छ। मार्थालाई कुकुरनीसित सोधिएको प्रश्न एकदमै मन पर्दैन। डन्डीफोरका केही आला र केही पुराना घाउहरूले विकृत अनुहार देख्दा तिनलाई अत्यन्त विरक्ति पनि लागेर आउँछ। तपाईँ को हुनुहुन्छ? अधवैंश्य नारी ठाडो प्रश्न गर्छ। मेरो नाम मार्था हो, काठमाडौँबाट आएकी। यहाँ के काम छ? अधवैंश्य नारी अर्को ठाडो प्रश्न गर्छ। प्रशान्तजी हुनुहुन्छ? म उहाँलाई भेट्न आएकी हुँ। को प्रशान्त? अधवैंश्य नारी तेर्सोपल्ट पनि ठाडो प्रश्न गर्छ। यस बस्तीको निर्माता, संस्थापक, प्रधान,
चिन्नुहुन्न? मार्था ठाडो प्रश्नको रुखो जवाब दिन्छन्। साँच्चै उहाँको नाम प्रशान्त थियो? मैले त बिर्सिसकेँ कि। वास्तवमा हामी उहाँलाई नाउँले बोलाउँदैनौँ। उहाँ आदिगुरु हुनुहुन्छ। अधवैश्य नारीको बोली कोमल हुन्छ। उसको कुरूप अनुहारमा मुस्कुराहटका क्षीण दर्शाहरू कोरिन्छन्। आदिगुरु भनेको के हो यसको अर्थ? मार्था विस्मित हुन्छन्। मलाई थाहा छैन। उहाँ आदिगुरु हुनुहुन्छ। हामी सबै आदिगुरु भनी उहाँलाई प्रणाम गर्छौँ। कुरूप नारी सहज रूपमा जवाब दिन्छे। मार्थालाई यो सम्बोधन अति असहज र कृत्रिम लाग्न थाल्छ। के म तपाईँहरूको आदिगुरुलाई भेट्न सक्छु? ऊ मेरो साथी हो पढ्दाखेरिको। हामीहरूले सँगसँगै पढेका थियौँ। तरुणी मार्थाको कुराले कुरूप नारीको अनुहारमा एक अप्रत्याशित विस्मय र घनिष्ठताको भाव सृजित हुन्छ। आफ्नो कुरूप संवेदनाबाट मुक्ति प्राप्त गर्दै ऊ मार्थाको हात समातेर तान्दै असाधारण रूपले हार्दिक खुसी व्यक्त गर्न थाल्छे। तपाईँ हाम्रो आदिगुरुको साथी हुनुहुन्छ? भित्र आउनुहोस् न, किन ढोकामा उभिनुहुन्छ? मार्थालाई उनको व्यवहार पनि असहज लाग्छ। आदिगुरु कुन घरमा बस्नुहुन्छ? मार्था प्रश्न गर्छिन्। कुरूप नारी उही पूर्व परिचित श्रद्धा भावले जवाब दिन्छे। दायाँपट्टिको अन्तिम घरमा बस्नुहुन्छ, जुन यस बस्तीको पहिलो घर हो। मार्था अर्को प्रश्न नगरिकन कुरूप नारीको पछि लाग्छिन्। बिन्दु नामक बस्तीकी बुढी कुकुर्नी खुसीले पुच्छर हल्लाउँदै कुरूप नारीभन्दा अघि लाग्छे। अघि मोर्चा कसेर बाटो छेक्ने बुढी कुकुर्नी अहिले सायद महत्त्वपूर्ण पाउन सम्झेर होला पथ प्रदर्शन गरिरहेकी छे आफ्नो आदिगुरुको आवास गृहसम्म। मार्थालाई कुकुर्नीको बुद्धिमत्ता प्यारो लाग्न थाल्छ। यहाँ यति धेरै घरहरू छन् तर मान्छेहरू खै। देब्रेपट्टि दाहिनेपट्टिको बाटो लाग्दा मार्था प्रश्न गर्छिन्। कुरूप नारी कुरा सुनेर रस मानी मानी हाँस्न थाल्छे। एकछिन मजाले हाँसेपछि जवाब दिन्छे। सबै श्रम कार्यमा लागेका छन्। आदिगुरु पनि गोल घर पछाडिको खेतमा हुनुहुन्छ। बस्तीमा तपाईँ एक्लै हुनुहुन्छ? बिन्दुलाई देख्नु भएन? कुरूप नारी ठट्टा गर्छे, जोडले हाँस्छे। एउटा सामान्य प्रश्नको यति असामान्य प्रतिक्रिया किन? मार्थालाई सोध्न मन लाग्छ, तर केही सोध्नुभन्दा पहिले कुरूप नारी स्वयं नै स्पष्टीकरण दिन थाल्छे। बस्तीमा बिन्दुको हैसियत मेरोभन्दा बढी छ। म यहाँ आएको जम्मा 1 वर्ष भयो। बिन्दु गुरुको परम मित्र, म साधारण चेली। मैले त्यसलाई मान गर्नुपर्छ। एउटा विशाल मैदान पार गरेपछि बस्तीको अन्तिम वा पहिलो घर आइपुग्छ। दाहिनेतिरका फराकिला घरहरूले छेलिएको यो सानो घर खरले नै छाएको हुन्छ। भित्ताहरू चित्रा र भकारीका नै हुन्छन्। खम्बाहरू बाँसका नै हुन्छन्। सायद सर्वप्रथम निर्मित घर भएर होला। अगल बगलका घरहरू भन्दा यो पुरानो देखिन्छ। आदिगुरुको घरको बरन्डामा पाइलो टेक्दा बिन्दु स्वागतमा पुच्छर हल्लाउँछे। जवाबमा मार्था फेरि एकपल्ट मधुरो मुस्कान छर्छिन्। सामान्य भन्दा चर्को आवाजमा हाँस्न सिपालु कुरूप नारी सरासर आदिगुरुको घरभित्र प्रवेश गर्छे र एउटा बेदको कुर्सी ल्याएर बरन्डामा राख्छे। मार्था गरुङ्गो मन बोकेर कुर्सीमा बस्छिन्। तपाईँ साँच्चै नै आदिगुरुको साथी हुनुहुन्छ? कुरूप नारी बिन्दुसित टाँसिएर बरन्डामा बस्छे। मार्थालाई उसको खुसी, चाञ्चल्य र डन्डीफोरका घाउहरूले विकृत भएको अनुहारका भावभङ्गीमा पटक्कै मन पर्दैन। त्यसैले औपचारिकता बस एक संक्षिप्त उत्तर दिन्छन्। हो, म प्रशान्तको साथी थिएँ। कस्तो हुनुहुन्थ्यो हाम्रो आदिगुरु? कुरूप नारी उही खुसी र चाञ्चल्यता साथ उत्सुकता व्यक्त गर्छे। मार्था प्रास्त भावले एक दीर्घ निश्वास लिन्छन्। बिन्दुलाई मुसार्न थाल्छे। त्यति नै खेर मार्थालाई बिना कुनै मूल्य र अर्थ कुरूप नारीप्रति पूर्वाग्रही भएर उपेक्षापूर्ण व्यवहार प्रदर्शित गर्दैछु भन्ने आत्मबोध हुन्छ। आखिर सभ्यतापूर्वक कसैलाई उपेक्षा गरेर पुरस्कारमा पाइन्छ के? अत्यन्त श्रद्धा भावले आफ्नो आदिगुरुबारे जिज्ञासा व्यक्त गर्नु कुरूप नारीको अपराध हुन सक्दैन। सकभर पन्छिएर तौली तौली बोल्नुको पछाडि कुन भावले काम गरिरहेको छ? प्रशान्तलाई खोज्दै यहाँ आएर उसैकी चेलीसित रुखो व्यवहार गर्नु यो सभ्यता हुन सक्दैन। तपाईँहरूको आदिगुरु आफ्नो पहिलेका कुरा सुनाउनुहुन्छ? स्थितिको पूर्वाग्रही मौनता पन्छाउँदै मार्था वास्तविकताको धरातलमा कुरूप नारीको दमित उत्सुकता, चाञ्चल्य र खुसीलाई झकझकाउने प्रयास गर्छिन्। मार्थाको यो अप्रत्याशित सौजन्य र सहृदयता पाएर सङ्कोच बस भाव शून्य भएकी कुरूप नारीमा
आशासित परिवर्तन देखा पर्छ। असाधारण खुसी व्यक्त गर्दै ऊ भन्छे, हाम्रो आदिगुरु पूर्वजन्मको कुरा कहिले काहीँ गर्नुहुन्छ। पूर्वजन्मको कुरा? मार्था आश्चर्यचकित हुन्छन्। हो, अहिले उहाँ दोस्रो जन्म प्राप्त गर्नुहुन्छ। दोस्रो जन्म कसरी? मार्था पुनः आश्चर्यचकित हुन्छन्। मलाई थाहा छैन, तर आदिगुरु भन्नुहुन्छ उहाँको पहिलो जन्म काठमाडौँमा आमाको गर्भबाट भएको थियो अरे। पोखरा आएपछि उहाँ स्वयंले दोस्रो जन्म प्राप्त गर्नुभयो। त्यसपछि मात्र उहाँले यो बस्ती स्थापित गर्नुभएको हो। अरू के कुरा गर्नुहुन्छ? अध्ययन गर्दाखेरिका कुराहरू गर्नुहुन्छ? आदिगुरु भन्नुहुन्छ उहाँले सामान्य मध्यमवर्गीय परिवारमा जन्म लिएर सामान्य विद्यार्थीको हैसियतले विश्वविद्यालयसम्म अध्ययन गर्नुभएको थियो। विश्वविद्यालयमा अन्तिम वर्षमा अध्ययन गर्दा गर्दै अचानक एक दिन आदि ज्ञान भयो। त्यसपछि अध्ययनलाई अधुरै छोडेर सबै पारिवारिक सम्बन्धहरू परित्याग गरी दोस्रो जन्म प्राप्त गर्नुभयो। कुरूप नारीका कुराहरू केही असहज लागेपछि मार्थालाई बिस्तारै रुचिकर लाग्न थाल्छन्। सोच्छिन् यो त बोधि ज्ञान सम्बोधि भने चाहिँ असाधारण कुरा हो, जुन 21औं शताब्दीको विश्वमा सम्भव लाग्दैन। अणुबमका सन्तासले हृदय गति बन्द हुन लागेको विश्वमा यीशु, बुद्ध र महावीरले चाहिँ आत्मज्ञान प्राप्तिको घोषणा गर्नु धार्मिक रूढिवाद मात्र हुन सक्छ। प्रशान्त जस्तो प्रतिभाशाली, भावुक र अन्तर्मुखी व्यक्तिले किन यस्तो पुरातनपन्थी ढोङ रच्दैछ? मार्थालाई पक्की विश्वास हुन्छ मार्था धार्मिकताको जालो बुनेर स्वयं आफूलाई र समाजलाई ठगिरहेको छ। तर यदि प्रशान्त प्रतिक्रिया स्वरूप आत्मपीडनको शिकार भएको छ भने त्यसको 100% कारण म नै हुँ। अचानक एक अनियन्त्रित भेल चाहिँ मार्थाको मुखबाट दीर्घ निश्वास निस्कन्छ। कुरूप नारी सहित आफ्ना अघिल्ला दुई खुट्टामा मुख जोतेर आँखा चिम्निरहेकी बिन्दु सचेत हुन पुग्छे। आदिगुरु आफ्नो पहिले जन्मका साथीहरूबारे केही बताउनुहुन्न? मार्था सोध्छिन्। कुरूप नारी तुरुन्त उत्तर नदिइकन तीक्ष्ण दृष्टिले हेर्न थाल्छे। मार्थाको मनमा चिसो पस्छ। तपाईलाई मेरो सोधाइ मन परेन जस्तो छ, भइहाल्यो त, जवाब दिनु पर्दैन। कुरूप नारीको भाव बुझ्न नसकेर मार्था उसको सन्देह भावसहित अन्य अमूर्त भावहरूलाई निरस्त्र पार्ने प्रयास गर्छिन्। तर डन्डीफोरका फोहोरी घाउहरूले विकृत अनुहारका भावहरू मेटिँदैनन्। कुरूप नारी जुरुक्क उठ्छे र मार्थाको अत्यन्त समीप उभिएर चर्को उत्तेजित बोलीमा सोध्छे, तपाईले आफ्नो नाउँ मार्था भन्नुभएको थियो होइन? अप्रत्याशित रूपमा आफ्नो परिचयको स्पष्टीकरण मागिँदा उही पनि अत्यन्त सन्देहशील भावले मार्थालाई असजिलो लाग्छ। नराम्ररी आत्तिएर तिनी बेलको कुर्सीबाट उठ्छिन् अनि आत्मविश्वासको पेन्डुलम हल्लिएको बोलीमा यति नै बोल्छिन्, हो म मार्था हुँ। किन? कुरूप नारी भाव शून्य हुन्छ, अवाक हुन्छ। उसको सन्देह, भाव शून्यता र स्तम्भन आदि व्यवहारको परिणति मार्थालाई प्रलयको अन्तिम घडी नजिक्दै आएझै अनुभव हुन्छ। मानव शून्य जस्तो बस्तीमा एकमात्र स्वास्नी मान्छे, उही पनि अत्यन्त कुरूप, साथमा एउटी बुढी कुकुरनी कुन्नी किन मार्थालाई डर लाग्न थाल्छ। आफ्नो स्थिति मार्थालाई खग्रङ्ग सुकेर भुइँमा झरेको पात जस्तो लाग्छ, जसमाथि कुनै किचकन्नीको पैताला पर्यो भने उफ। अचानक उपस्थित भयावहताले गर्दा मार्था पसिना पसिना हुन्छन्। त्यति बेलासम्ममा विमूर्ता र स्तम्भनबाट कुरूप नारी मुक्त भइसकेकी हुन्छ। अब उसको आँखामा पूजा र श्रद्धाको मिश्रित भाव हुन्छ। ऊ पूर्ण गाम्भीर्य साथ शरीरलाई धनुषै झुकाएर मार्थाप्रति नतमस्तक हुन्छ। आदिमाता, म हजुरलाई प्रणाम गर्छु। हाम्रो आदिगुरुलाई आत्मज्ञान प्रदान गर्ने आदिमाता, म हार्दिक प्रणाम गर्छु। त्यसपछि कुरूप नारी असाधारण खुसीले उन्मत्त हुँदै चिच्याएर कराउँदै दगुर्न थाल्छिन्। म यो सुसमाचार सबैलाई सुनाउन जान्छु। आदिमाताको पवित्र आगमन समाचार सबैलाई सुनाउन जान्छु। आदिगुरु, आदिगुरु। कुरूप नारी पागल चाहिँ कराउँदै दगुर्छे। बुढी कुकुरनी बिन्दु पनि उफ्री उफ्री कुरूप नारीको पछाडि दगुर्छे। मार्था ज्यान नभएको शालिक चाहिँ भएर कुरूप नारीको त्यो पागल दौड हेरिरहन्छन्। कुरूप नारी विशाल मैदान पार गरेर बस्तीको दाहिनेपट्टिको ठूलो गोलो घरतिर दगुर्छे। एकैछिनमा कुरूप नारी र बुढी कुकुरनी ओझेल पर्छन्। मार्थाको अन्तर्मनभित्र कुरूप नारीका शब्दहरू प्रतिध्वनित भइरहन्छन्। आदिमाता प्रणाम, आदिगुरुलाई आत्मज्ञान प्रदान गर्ने आदिमाता प्रणाम, प्रणाम।
अनन्त जस्तो लाग्ने प्रतीक्षा समाप्त हुन धेरै प्रतीक्षा गर्नु पर्दैन। अनामन्त्रित साँझ गोधुलीको लालीमा देखाएर टाढा टाढा क्षितिजहरूमा स्पष्ट रूपले देखा पर्न थालेको हुन्छ। तर बस्तीसहित पृष्ठभूमिका कालहरिया पहाडहरू र फाँटहरूमा साँझको अस्पष्ट भन्दा अस्पष्ट चिन्ह पनि देखा परेको हुँदैन। मार्था मैदानको चौतारोमा बसेर चेतन रूपले शान्त र विचार शून्य भएकी हुन्छन्। तिनको अचेतन मनमा विचार र भावुकताको स्थिति कस्तो थियो थाहा हुँदैन। बस्तीको एकान्तिकतामा तिनलाई समय चेतना हुँदैन। तिनलाई आदिगुरु र शिष्यहरूको प्रतीक्षा गर्दा गर्दै एक किसिमको अव्यक्त नशा लाग्न थाल्छ। अन्तर्मनमा नयाँ भावना र तरङ्गहरू सृजित भए झैँ कहिलेकाहीँ अनायासै तिनी सृजना सुख अनुभव गर्न थाल्छिन्। ठुलो गोलो घरतिर केही व्यक्तिको आकृति देखा परेपछि मार्था सचेत हुन्छन्। तिनलाई आफ्नो सापेक्षित स्थिति बोध हुन्छ। फलस्वरूप तिनको सम्पूर्णतामा एक भीषण हलचल मच्चिन थाल्छ। कुन्नी किन तिनलाई चिसो हावाको सामान्य झोक्का पनि तातो लाग्न थाल्छ। त्यसैले भरभराउँदो आगाले पोलेको जस्तो मनस्थितिमा तिनका लागि छन्दमा पातहरू हल्लिन छोड्छन्। ढक्क फुलेको शरीरभित्र मुटु अनियन्त्रित रूपले छिटो छिटो चल्न थाल्छ। ठुलो गोलो घरतिरबाट मानिसहरूको एक ठुलो समूह निस्कन्छ। मार्था अप्ठ्यारो अनुभव गर्न थाल्छिन्। तिनी लामो लामो र गहिरो सास फेर्न थाल्छिन्। मानिसहरूको त्यो समूह मैदानमा प्रवेश गरिसकेको हुन्छ। त्यसैले तिनलाई असजिलो मानिरहने फुर्सद हुँदैन। तिनी सबैको ठाउँमा नै उभिएर प्रतीक्षा गर्छिन्। मानिसहरूको त्यो समूह सिधा मैदानको बीच चौतारोलाई लक्ष्य बनाई अघि बढ्छ। आफैलाई लक्ष्य बनाएर एकनास चालले बिस्तारै बिस्तारै अघि बढिरहेको त्यस विशाल समूहलाई मार्था सिधा पारदर्शी र निर्भीक आँखाले हेर्न थाल्छिन्। यसरी चुनौतीपूर्वक क्रमशः अगाडि लम्कदै नजिकै आएको समूहमाथि दृष्टिपात गरिरहँदा तिनलाई आफ्नो आत्मविश्वास डगमगिन खोजेको आभास हुन्छ। एक दुईपल्ट त तिनी आफ्नो शिक्षित विश्वासलाई नियन्त्रण बाहिर जान दिन्न। आत्मपराजयको सङ्घारबाट फर्किएकी मार्थाको ओठ र आँखाका कुनाहरूमा आत्मजयी मुस्कानका धर्साहरू देखा पर्छन्। बिस्तारै तिनको पारदर्शी आँखामा मानिसहरूको आकृति स्पष्ट हुँदै जान्छ। चौतारो माथिबाट हेर्दा मार्थालाई त्यस समूहमा करिब 100 व्यक्ति भएको अनुमान हुन्छ। साथै समूहमा पुरुषहरूका दाँजोमा स्त्रीहरूको संख्या कम लाग्दैन। सेतो लुगा लगाएका पुरुषहरू र स्त्रीहरूको एक अति नियन्त्रित र अनुशासित समूह। मार्था आँखामा सघन आत्मीय भाव बोकी विश्वविद्यालयकालीन प्रशान्तको खोजी गर्छिन्। तिनलाई थाहा हुन्छ समूहभन्दा 2 कदम अगाडि बुढी कुकुरनी बिन्दुभन्दा मात्र 1 कदम अगाडि हिँडिरहेको व्यक्ति नै प्रशान्त हो। तर लामो लामो केश, सेतो लुङ्गी र सेतो पछ्यौराले उसको अनुहार सहित सम्पूर्ण व्यक्तित्व छोपिएको हुन्छ। के यो उही प्रशान्त हो जोसँग मैले स्कुलको अन्तिम वर्षदेखि लिएर विश्वविद्यालयको अन्तिम वर्षसम्म सहपाठी भई अध्ययन गरेकी थिएँ? के यो उही भावुक, अन्तर्मुखी र प्रतिभाशाली प्रशान्त हो? बुढी कुकुरनी सहित मानिसहरूको त्यस आत्मानुशासित समूह करिब 3 मिटरको सामान्य दृष्टिक्षेपभित्र आएपछि प्रशान्त चिन्छन्। तर उसको काँचसम्म बढेको केश र पहिरनको नवीनताले गर्दा मार्थालाई ऊ प्रशान्त हो भन्ने एकदम लाग्दैन। मार्था प्रशान्तबाट ध्यान हटाएर सरसर्ती मानिसहरूको नियन्त्रित समूहमाथि पनि दृष्टिपात गर्न थाल्छिन्। समूहको अङ्ग्रपङ्क्तिमा सायद अनुहारको कुरूपता र विकृतिको कारण कुरूप नारी प्रष्ट चिनिन पुग्छ। एकै दृष्टिमा कुरूप नारीको पहिचान भएपछि मार्था अनायासै नै प्रफुल्ल भई मुसुक्क मुस्कुराउँछिन्। तर एउटा विशाल समूहको अग्रपङ्क्तिमा मौन, शान्त र अनुशासित भई हिँडिरहेकी, अगाडि बढिरहेकी कुरूप नारी उही पूर्व परिचित अदवैश्य नारी हुन् भनी सोच्न तिनलाई गाह्रो लाग्छ। खै कहाँ गयो कुरूप नारीको पागल भावाभिव्यक्ति। मार्था मानिसहरूका कदमका साथ कदम मिलाएर अगाडि बढिरहेकी बुढी कुकुरनीको परिवर्तित भाव र स्वरूप देख्दा स्वाभाविक रूपले आश्चर्यचकित हुन्छन्। ओहो, बिन्दु एक बुढी कुकुरनी हो। सामान्यतः एक भुसिया कुकुरनी जस्ती, दुब्ली, पातली, आकर्षण र विशेषता रहित। तर उसको हैसियत कुरूप नारीको भन्दा बढी छ अरे। आदिगुरु प्रशान्त भन्दा ठिक 1 कदम पछाडि र अन्य पुरुष नारीहरू भन्दा
एकै कदम अगाडि हिँडिरहेकी बुढी कुकुरले बस्तीको मर्यादाक्रम पालन गरिरहेकी छे वा साधारण पशु प्रवृत्ति अनुरूप आफ्नो मालिकलाई पछ्याइरहेकी छे। मार्था आफैलाई एक अनुत्तरित प्रश्न गर्छिन्। आदिगुरु प्रशान्तको नेतृत्वमा बस्तीवालाहरूको त्यो सेतो समूह चौतारो नजिकै आइपुगेपछि मार्थालाई चौतारो माथि उभिरहन केही असुविधा महसुस हुन्छ। तिनी ओठका कुना कुनामा आत्मजयी मुस्कान कायमी राखेर नारी सुलभ लज्जा भावलाई विसर्जित गर्दै चौतारोबाट ओर्लिन्छन्। प्रशान्त करिब 5 मिटरको दूरीमा उभिएर मार्थामाथि अत्यन्त गहिरो धीर गम्भीर दृष्टि दिन्छन्। प्रशान्त छेउमा आई अडिएपछि बिना कुनै सङ्केत बस्तीवालाहरू उसको पछाडि फिजारिएर अर्धचन्द्रकार रूपमा उभिन्छन्। मार्थालाई लाग्छ सम्पूर्ण बस्तीवालाहरूमा एक अनुशासित उत्सुकता व्याप्त छ, मानौ तिनीहरू मानिस होइनन्, प्रश्न चिन्ह मात्र हुन्। सबै प्रशान्तका शब्द पर्खिरहेका हुन्छन्। मार्थालाई प्रशान्तको गहिरो दृष्टिले तिनको अस्तित्व नापिरहेझै अनुभव हुन्छ, तर प्रशान्तको बिजाउन थालेको गहन गम्भीर दृष्टि मार्थामाथि धेरै समयसम्म स्थिर रहँदैन। ऊ बिस्तारै शिर झुकाउँछ। ऊ कुनै धर्म विचार र दर्शनको आदिगुरु होइन, भावुक र अन्तर्मुखी प्रशान्त मात्र हो। प्रशान्तको असमञ्जसपूर्ण व्यवहार, धर्मसङ्कट र मौनताको संयुक्त प्रभाव तिनको मस्तिष्कमा एक विशेष ढङ्गले अंकित हुन्छ। परिणामस्वरूप तिनी पूर्ण आत्मविश्वासपूर्वक विजयी भावले मुस्कुराउन थाल्छिन्। प्रशान्त, मलाई चिनेनौ? म मार्था हुँ। प्रशान्त बिस्तारै शिर उठाउँछ अनि मन्द मन्द मुस्कुराउँदै दुवै हात जोड्छ। बस्तीमा आदिमाताको यो आगमन हाम्रो अहभाग हो। आदिगुरुबाट आराध्य देवी आदिमाताको परिचय प्रमाणित हुनासाथ हर्षको आदि चल्छ। बस्तीवालाहरू खुसीले अनियन्त्रित हुन्छन्। तिनीहरू ठुलो स्वर गरी श्रद्धापूर्वक झुक्दै आदिमाताको वन्दना गर्न थाल्छन्। आदिमाता प्रणाम, आदिमाता प्रणाम, आदिमाता प्रणाम। आकस्मिक वन्दना ध्वनि। मार्था होस डोलाउँछिन् र ट्वाल्ल परी प्रशान्तलाई हेर्छिन्। ऊ मुस्कुराइरहेको हुन्छ। मार्था केही ढुक्क भई हात जोडी मुस्कुराइदिन्छन्। मानिसहरूको एउटा ठुलो समूहले गर्दा तिनलाई स्वाभाविक तर्कप्रियताको बोध छिन्न भिन्न भएझै महसुस हुन्छ। साथै एक अस्पष्ट गर्वको भावनाले मनभित्रसम्म छुने गरी तिनी कम्पित र उत्तेजित पनि हुन्छन्। फलस्वरूप अभिवादनको प्रत्युत्तरमा दुई हात जोड्नुभन्दा बढी सहमति वा असहमतिमा तिनी केही सोच्न र बोल्न सक्दिनन्। आदिमाता हाम्रो आस्थाकी प्रतीक हुन्, चरित्रकी केन्द्रबिन्दु हुन्, हाम्रो सम्पूर्ण व्यवहार र जीवन कहानीकी उद्गम स्रोत हुन्। आदिमाता। हर्षको आदि शान्त भएपछि आदिगुरु प्रशान्त केही झुकेर धीर गम्भीर बाणीमा बोल्छ। चिसो हावाको झोक्कासित तरङ्गित प्रशान्तका शब्दहरू कानमा परेपछि मार्था अलिकति सामान्य हुन्छन्। विवेकले मानिसहरूको व्यवहार बुझ्ने प्रयास गर्छन्। प्रशान्त भन्दै जान्छ, हामी यस बस्तीमा आदिमाताको आराधना गर्छौँ। आदिमाता भन्दा पर कुनै ईश्वर तत्त्वको पूजा हामी गर्दैनौँ। हाम्रो सम्पूर्ण अहम चेतना र अस्तित्व आदिमाता प्रेरित र प्रभावित छन्। मार्था कुरा सुन्छन् मात्र, प्रशान्तलाई एक तमासले हेर्छिन् मात्र। बस्तीवालाहरूको तर्फबाट बस्तीको आदिगुरु भन्दै जान्छ, तपाईलाई मेरा शब्दहरू विशेष गरी आदिमाता सम्बन्धी हाम्रो आस्था र विश्वास आफ्नै सन्दर्भमा निश्चय पनि सुविधाजनक लागेको छैन होला। वास्तवमा स्वयं हाम्री आदिमाता सहित जो कोही पनि हाम्रो विश्वास नमान्न, अस्वीकार गर्न स्वतन्त्र छ। हामी हाम्रो आस्था र विश्वास अन्य व्यक्तिमाथि आरोपित गर्न इच्छुक छैनौँ। आदिमाताको आराधना गर्दा हाम्रो हृदयमा कुनै प्राप्ति लिप्सा थिएन। स्वयं आदिमाताको प्रतीक्षा पनि थिएन, कारण यो हाम्रो जीवन लक्ष्य थिएन। अकस्मात जब मलाई यो समाचार सुनाइयो, आदिमाताको आगमनको सुसमाचार, तब कल्पनातीत मानिएको कुरा सत्य र आकार रूपमा सङ्गठित भइसकेको थियो। एक सत्यान्शीको नाताले यस सानो पृथ्वीकी आदिमातालाई आदिमाताको रूपमा स्वीकार नगर्ने विडम्बनाको अभिशापबाट म मुक्ति चाहन्छु। यसर्थ आदिमाताको बस्तीमा आदिमातालाई हार्दिक स्वागत छ। प्रशान्त पुनः दुवै हात जोडी गम्भीरतापूर्वक नतमस्तक हुन्छ।
बस्तीवालाहरूको अनुशासित समूह विनयपूर्वक हात जोडी सामूहिक स्वरमा उच्चारण गर्छन्, आदिमातालाई हार्दिक स्वागत छ। मार्थालाई कुनै वेद, उपनिषद, धम्मपद, बाइबल, कुरान, गुरु ग्रन्थ साहिब वा जिन्दाबेस्ताको पवित्र हरफ सम्वेद स्वरमा उच्चारण गरियो जस्तो महान अनुभूति हुन्छ। भन्न मन लाग्छ, म यति धेरै सम्मान बोक्न सक्दिनँ प्रशान्त, म यस अति सम्मान, पूजा र आराधनाकी योग्य अधिकारिणी होइन। के फाइदा म जस्ती सामान्य युवतीलाई यति धेरै मान गरेर। प्रशान्त, म देवी होइन, प्रयासित गर्न चाहने एक साधारण नारी हुँ। मार्था परिस्थिति अनुरूप ठिक र उपयुक्त शब्द चयन गरेर सम्भाषण गर्ने प्रयास गर्छिन्, तर सम्पूर्ण आत्मविश्वासलाई एकत्रित गर्न खोज्दा पनि तिनको वाक्य फुट्दैन, ओठ मात्र फरफराउँछ। अन्तर्मनभित्र डाको छोडेर रुने इच्छा जागृत हुन्छ। यस आत्मसङ्कटको स्थितिमा कुरूप नारी तिनलाई सहयोग गर्छिन्। बस्तीवालाहरूको समूहबाट एक कदम अगाडि निस्केर कुरूप नारी आदिगुरु समक्ष हात जोड्छे। आदिगुरु, हामी आदि मन्दिरमा गई परम आदरणीय आदिमाताको सेवा गर्न चाहन्छौँ। आदिमाता धेरै समयदेखि एक्लै यहाँ उभिराख्नु भएको छ। गल्ती मेरो थियो, क्षमा चाहन्छु आदिगुरु। कुरूप नारीको क्षमायाचनाको प्रत्युत्तरमा आदिगुरु मुस्कुराउँछन्। तिमीले आदिमाता समक्ष अपराध गरे पनि हामीहरूलाई सुसमाचार सुनाएर एक पुण्य कर्म गरेकी छौ पुत्री। त्यसपछि आदिगुरु प्रशान्त पहिलोपल्ट मार्थाको भिजेको उदास आँखामा आँखा गाड्दै मुस्कुराउँछ। आदिमाता, म मेरी पुत्रीको तर्फबाट क्षमा चाहन्छु। अत्यन्त गम्भीर भावुकताको क्षणमा पनि प्रशान्तको कुरा सुन्दा तिनलाई हाँस्न मन लाग्छ, तर नहाँसिकन तिनी अलिकति मुस्कुराउँछिन् मात्रै। प्रशान्त, तिम्री पुत्रीले मप्रति कुनै अपराध गरेकी छैन। आदिमाता, उसले अतिथि सत्कारको सामान्य शिष्टाचार उल्लङ्घन गरेकी छे। आदिमातालाई एक्लै छोडी हिँड्नु अशिष्ट व्यवहार थियो। त्यो अशिष्ट होइन, आकस्मिक व्यवहार थियो। मार्था प्रशान्तको बोलीमा बिचैमा काटेर आफ्नो शिक्षित आत्मविश्वास पुनर्जागृत गराउँदै बोल्न थाल्छिन्। मलाई आदिमाता सम्झेर तिम्री पुत्रीले जुन व्यवहार गरी त्यो सत्य र प्राकृतिक रूपले सुन्दर थियो। त्यसभन्दा बढी आदिमाताको इज्जत अरू सायदै हुन सक्ला। तर प्रशान्त, म किन यति मूल्यवान छु? मार्था जिन्दगीमा सकभर मिठो ढङ्गले मुस्कुराउने प्रयास गर्दै अन्तर्मनमा पुनः जागृत अहमबोधी भावुकतालाई सम्भव भएसम्म नियन्त्रित पार्दै प्रश्न गर्छिन्। यसो गर्दा तिनको पारदर्शी आँखामा आफ्नै मूल्य चेतनाद्वारा सृजित गर्व, उत्सुकता र प्रशान्तप्रति कारुणिक संवेदनाका छाप देखा पर्छन्। तर आदिगुरु प्रशान्तमा कुनै उत्तेजना परिलक्षित हुँदैन। ऊ चुपचाप शिर झुकाइरहन्छ। अनायास तिनका मनमा विश्वविद्यालयकालीन स्मृतिहरू उदित हुन्छन् र ती स्मृतिहरू लुप्त हुँदा नहुँदै तिनका ओठमा एक विजयी मुस्कान दगुर्न थाल्दछ। एकैछिनमा हाँसो र एकैछिनमा आँसुको चञ्चल मनस्थिति देखि तिनी स्वयं विस्मित हुन्छन्। तर विश्वविद्यालयको बौद्धिक वातावरणमा भावुक, अन्तर्मुखी र अत्यन्त प्रतिभाशाली मानिएको प्रशान्तलाई यसरी पूर्णतः पराजित गर्नुको मज्जा र अनुभूति आँसुको अनुभूति भन्दा प्रिय लाग्छ। आफ्नो अगाडि चुपचाप शिर झुकाइरहेको प्रशान्तलाई प्रेमपूर्वक पारदर्शी आँखाले स्पर्श गर्दै मार्था जवाब पर्खिन्छन्। जवाब नपाएपछि मानव एकतर्फी विजय घोषणा गर्छिन्। प्रशान्त, म आदि मन्दिरमा जान चाहन्छु, पथ प्रदर्शन गर। आदिगुरु प्रशान्तको निवास स्थान आदिगृहको बायाँपट्टिको पहिलो घर, जुन अन्य सबै फराकिला घरहरूभन्दा आकृतिमा विशाल हुन्छ। घरमा पुग्दा बिन्दु नामकी बुढी कुकुरनी आदिमाताको स्वागतमा पुच्छर हल्लाइरहेकी हुन्छ। बाटोभरि मौन र शान्त आदिगुरु विशाल घरको प्राङ्गणमा आइपुगेपछि पहिलोपल्ट बोल्छ, जुन एक सामान्य औपचारिकता निर्वाहभन्दा बढी मार्थालाई लाग्दैन। जम्मा एक वाक्य औपचारिकता निर्वाह गर्दा बस्तीका आदिगुरुलाई ठुलो मानसिक युद्धबाट गुर्जनु परेको कुरा मार्था बुझ्छिन्। तिनी आदिगुरुको मनको अन्तर्द्वन्द्व वा भावनात्मक ज्वारबाट प्रति अपरिचित रहेझै मुसु मुसु हाँसिरहन्छन् मात्र। आदिगुरुको आज्ञानुसार कुरूप नारी बाहेक अन्य सबै व्यक्तिहरू आफ्नो कार्य र दिनचर्यामा फर्किसकेका हुन्छन्। कुरूप नारी आदिमाताको सेवा कार्यमा नियुक्त गरिएकी हुन्छ।
त्यसैले आदिमाता र आदिगुरुको पछि लागेर आदि मन्दिर जाने सौभाग्य उसलाई प्राप्त हुन्छ। चौतारोबाट आफ्नो कार्यमा फर्कने निर्देशन दिँदा आदिमाताको सेवा गर्न इच्छुक भिडलाई सम्बोधन गर्दै आदिगुरुले भनेको हुन्छ, पुत्र पुत्रीहरू, हामीले आदिमाताको सेवा गर्ने दुर्लभ अवसर प्राप्त गरेका छौँ। यो हार्दिक प्रसन्नताको कुरा हो। हाम्रो समर्पण र पूजा भावनाको यो सर्वोत्तम उपलब्धि हुन सक्ने सम्भावनाप्रति म विश्वस्त छु। हामी कर्मले आदिमाताको पूजा गरौँ, वन्दना गरौँ। आदिमाताको कृपा दृष्टि र भावनाको यो सर्वोत्तम उपलब्धि हुन सक्ने सम्भावनाप्रति म विश्वास व्यक्त गर्छु। शुभ सङ्गम हामीलाई प्राप्त भइ नै रहनेछ। आदिमाताको आगमनको सुसमाचार प्रदान गर्ने पुत्रीले व्यक्तिगत रूपले आदि मन्दिरमा रही आदिमाताको भौतिक सेवा गरून्। यस प्रकार आदिमाताको व्यक्तिगत सेवा शुश्रूषा गर्ने अवसरको चिट्ठा कुरूप नारीलाई पर्छ। अत्यधिक हर्ष र खुसियालीको कारण उसको संयम भङ्ग भइरहेको हुन्छ। कुरूप नारीलाई सुसमाचार सुनाए बापत पुरस्कार प्रदान गरिँदा कसैले पनि ईर्ष्या र खिन्नता महसुस गर्दैनन्। ती सबै आदिगुरु र आदिमातालाई प्रणाम गरी संयमित र अनुशासित ढङ्गले मैदानबाट छरिन्छन्। आदि मन्दिरको प्राङ्गणबाट पछि फर्केर हेर्दा विशाल मैदान पूर्ण रूपले खाली भइसकेको हुन्छ। मार्था टाढा एक लाइनमा उभिएका बस्तीका साना साना घरहरूमा आँखा दगुराउँछिन्। एउटा लाम्चो क्यानभासमा पानी रङले चित्रित ससाना घरहरूको शान्त लस्कर जस्तो प्रतीत हुने ती घरहरू र वरिपरि सानो सानो समूहमा विभाजित मानिसहरूको कार्यव्यस्त जीवन तिनलाई प्राकृतिक रूपले अति नै सुन्दर कलात्मक लाग्न थाल्छ। तिनको कलात्मक मनको उत्प्रेरणा र कल्पनाशीलता स्वयं तिनलाई सुमधुर एवं अति नै उत्तेजक लाग्छ। ठिक आदि मन्दिरको सामुन्नेको सुन्दर फुलबारीको सुगन्ध र मधुमासप्रति असम्पृक्त रही तिनी आँखाले भ्याएसम्म टाढा टाढा हेर्दै आफ्नै कला भावनामा हराउन थाल्छिन्। प्रशान्त, मलाई यो बस्ती साह्रै सुन्दर लाग्यो, अत्यन्त कलात्मक। म तिमीलाई एक भावुक कवि सम्झन्थेँ, तर रहेछौ कल्पनाशील चित्रकार पनि। चुपचाप केही बेर सोचेपछि मार्था एक विशेष दृष्टिले हेर्दै विशेष अन्दाजमा आफ्नो उद्गार व्यक्त गर्छिन्। प्रशान्त तिनको शब्दले भन्दा विशेष दृष्टिले परास्त भई आँखासहित टाउको झुकाउँछ। आदिगुरु भनी पूजित, सम्मानित, संयमित, अनुशासित र प्रतिष्ठित प्रशान्त लज्जित भएको देख्दा तिनलाई अत्यन्त रमाइलो लाग्छ। मिठो गर्वले तिनको अनुहार देदीप्यमान हुन्छ। बुढी कुकुरनी बिन्दु धेरै बेरदेखि निरन्तर संयमित पारामा पुच्छर हल्लाइरहेकी हुन्छ, तर उमाथि आदिमाताको ध्यान जाँदैन। कुरूप नारी आदि मन्दिरभित्र पसिसकेकी हुन्छ। बुढी कुकुरनी आदि मन्दिरका ढोकामा टुक्रुक्क बसेर सम्भव भएसम्म प्रतीक्षा गर्छ, तर अन्तमा संयमको बाँध भत्किन्छ। ऊ उपेक्षा महसुस गरी जोड जोडले पुच्छर हल्लाउँदै कुई कुई गराउन थाल्छ। उसको स्वर कानमा परेपछि बल्ल आदिमाताको ध्यान आकृष्ट हुन्छ। आदिमाता उसलाई अलिकति झुकेर मुसार्न थाल्छिन्। आदिमाताको स्पर्श पाएपछि बुढी कुकुरनी तरुणी चाहिँ भएर झन् बढी फुर्किन थाल्छ। जोडले कुई कुई कराउँदै आदिमाताको चरण स्पर्श गर्छ अथवा पैताला चाट्न थाल्छ। मार्थालाई अत्यन्त असजिलो अनुभव हुन्छ। मन भरुन्जेल पैताला चाटिसकेपछि बिन्दु आदिमाताको सारीको पारी समातेर आदि मन्दिरभित्र तान्न थाल्छ। मार्था मुसु मुसु हाँस्दै त्यसको पछि लाग्छिन्। आदिगुरु पनि गम्भीरतापूर्वक शिर झुकाएर आदि मन्दिरभित्र प्रवेश गर्छन्। आदि मन्दिरको प्रवेशद्वारभित्र पसेपछि बल्ल बिन्दु आदिमाताको सारीको पारी छोडिदिन्छ। मार्था सारी मिलाउन थाल्छिन्। आदि मन्दिरभित्र पसेर हेर्दा एउटा अजङ्गको कोठाभन्दा उल्लेखनीय केही देखिँदैन। 100-150 व्यक्ति सजिलैसित अटाउन सक्ने विशाल कोठाको भुइँमा मान्द्रो ओछ्याइएको हुन्छ। त्यसबाहेक आस्थाको नाममा त्यहाँ न कुनै मूर्ति स्थापित हुन्छ, न त सजावटको नाममा कुनै चित्र टाँसिएको हुन्छ। आदि मन्दिर विश्वास अनुसार आदिमाताको पवित्र पूजास्थल हो भने यो किन कुनै हिन्दू मन्दिर, कुनै बौद्ध गुम्बा, कुनै इसाई गिर्जाघर, कुनै इस्लामी मस्जिद जस्तो सजीव छैन? किन दिउँसै भूत लाग्ला जस्तो सुनसान र निर्जीव कोठालाई आदि मन्दिर भनिएको हो? मार्थालाई प्रश्न गरिहाल्नु जस्तो लाग्छ। साथै आदिमाताको प्रतिष्ठा आफ्नै मनभित्र खण्डित भए झै पनि लाग्छ। मलाई यो मन्दिर जस्तो लागेन प्रशान्त। मार्था निराश हुन्छन्।
परम्परागत अर्थमा सायद यो मन्दिर होइन, हामी परम्परावादी होइनौँ, भविष्यवादी हौँ। मार्थाले आशा गर्ने अनुरूप प्रशान्तको जवाब प्राप्त हुन्छ। तिनी आफ्नो पूर्वानुमान क्षमताप्रति सम्मोहित भई मुस्कुराउँछिन्। प्रशान्त, तिमीलाई परम्परामा विश्वास लाग्दैन भने परम्परागत शब्द प्रयोग किन गर्छौ? मन्दिरभन्दा परम्पराको गन्ध आउँदैन र? एकछिन सोचेपछि तिनी आफ्नो धारण अनुसार सायद सबभन्दा गरुङ्गो प्रश्न गर्छिन् र उही विशेष दृष्टिले आदिगुरुलाई पगाल्न खोज्छिन्। तर यसपालि तिनको दृष्टिको झटारो निशानामा लाग्दैन। अबोध बालबालिकाका सामान्य तर विशेष शैलीमा प्रस्तुत जिज्ञासामाथि बाबुआमा हाँसे चाहिँ आदिगुरु प्रशान्त हाँस्छ। जतिसुकै परम्पराको गन्ध आए पनि म मान्छे नामक जन्तुलाई मान्छे नै भन्न विवश छु। युग जति आधुनिक भए पनि, जति शारीरिक वैचारिक कायाकल्प भए पनि म मान्छेलाई अर्को शब्द चयन गर्न सक्दिनँ। मान्छे एक परम्परा भए मन्दिर पनि एक परम्परा हो। ल, मैले माने यो परम्परागत मन्दिर होइन, तिनीहरूको पवित्र आदिमाताको मन्दिर हो। मार्था उही विशेष दृष्टिले हेर्दै मुस्कुराउँछिन्। तर प्रशान्त, यस विलक्षण बस्तीको पवित्र आदिमाता म नै हुँ होइन र? मार्था आफ्नो अर्थपूर्ण भावमा सोधिएको प्रश्न र विशेष दृष्टिको प्रभाव जाँच्न खोज्छिन्। तिनले सोचे अनुसार नै प्रशान्त सङ्कटग्रस्त हुन्छ। टाउको निहुर्याएर यताउति हेर्न थाल्छ। एक प्रतिभाशाली विद्यार्थीका रूपमा धाराप्रवाह बोल्न सिपालु, आदिगुरुका रूपमा औपदेखिक कुरा गर्न सिपालु प्रशान्त, जतिसुकै प्रभावशाली व्याख्याता र बुद्धिजीवी भए पनि मार्थाको सम्बन्ध स्वयं तिनको दृष्टिमा प्रशान्तको सबभन्दा कमजोर पक्षसित थियो, जसलाई कोमल मात्र होइन साथमा पीडादायक पनि मान्न सकिन्छ। मानिसहरूको संसारमा पीडामाथि आक्रमण गर्नु मान्छे जतिको मौलिक आविष्कार हो कि होइन विवाद गर्न सकिन्छ, तर निर्विवाद सत्य मान्छे कहिलेकाहीँ पीडामाथि आक्रमण गरेर आनन्द अनुभव गर्छ। मार्थालाई पनि यस्तै अनुभव हुन्छ। जिस्किएर भन्नु चाहिँ लाग्छ, म आदिमाता, तिमी चाहिँ आदिगुरु। खुब मिथ मेकिङ गर्यौ, अब के को विडम्बना। तर तिनको शिक्षित र सुरुचिपूर्ण मनमा सोझै यति बढी पीडादान गर्ने साहस हुँदैन। मार्था विशेष अंदाजमा मुसुमुसु हाँसिरहन्छन्। प्रशान्त टाउको निहुराइरहन्छ। यसबीच तिनको दृष्टि आदि मन्दिरका भित्ताहरूदेखि विशाल खरहरूको छानासम्म घुमिरहन्छ। तिनी प्रशान्तको बोलीको पर्खाइमा प्राय सबै खम्बाहरू गन्न थाल्छन्। प्रशान्त पूर्ववत स्वयं आफैभित्र खुम्चिएर चुपचाप उभिरहन्छ। प्रशान्त, म तिमीलाई भेट्न चाहन्थे, तर यहाँ आइपुग्दा मेरो मनमा कुनै विशेष योजना थिएन। यस बस्तीको भूगोल त मैले फेला पारेँ, तर अब सोच्दैछु दर्शन फेला पार्ने प्रयास गरौँ। अन्तमा स्वयं मार्थालाई कुरा कोट्याउन विवश हुनुपर्छ। तर मेरा सामानहरू सहरमा छन्। सहरबाट सामानहरू ल्याउने अभिभारा हाम्रो हो। प्रशान्त, म यहाँ आत्मप्रायश्चितको क्रममा आएकी हुँ। मार्था मनको सीमान्त उचाइसम्म गम्भीर हुन्छन्। तर यहाँ आउँदा मेरो धारणा बेग्लै थियो। अहिले आई एम टोटल्ली कन्फ्युज्ड। मार्था आफ्नो मनस्थितिको अस्पष्टतालाई स्पष्ट पार्ने प्रयास गर्छिन्। लेट पिपुल नट कन्फ्युज विथ देयर कन्फ्युजन्स। प्रशान्त फिस्स हाँसेर जवाब दिन्छ, तर उसको दृष्टिले मार्थाको पारदर्शी आँखाका भावसित मुकाबिल गर्न सक्दैन। मार्था यो कुरा नोट गर्छिन्, साथै प्रशान्तको कुराको मर्म बुझ्ने प्रयास पनि गर्छिन्। तिनलाई प्रशान्तको वाक्य एउटा अबोधगम्य कुराको भुलभुलैया जस्तो प्रतीत हुन्छ। यो प्रशान्तको पुरानो स्वभाव हो। विश्वविद्यालयकालीन भुलभुलैया जस्तो कुराको पहेँली सुल्झाउने कष्ट नगरिकन तिनी स्वयंलाई सान्त्वना प्रदान गर्छिन्। प्रशान्त आवश्यकताभन्दा बढी नै सङ्कोची थियो, साथै ऊ अल्पभाषी पनि थियो। सर्वमान्य वार्तालापमा कम्ती बोल्ने, धेरै सुन्ने प्रवृत्तिको। मार्थालाई सम्झना हुन्छ प्रशान्तमा असामान्य स्तरको एक विशेष प्रकृति पनि थियो। सामान्य कुराकानीका समयमा असामान्य टिप्पणी गर्ने। विश्वविद्यालयकालीन साथी सङ्गीहरूका वार्तालापमा प्रशान्तका अर्थपूर्ण र प्रायजसो बिज्ने खालका टिप्पणीहरूले धेरै महत्त्व राख्थे। कहिलेकाहीँ उसको एक टिप्पणी बुझ्न साथीहरूलाई हप्ता दिन लाग्दथ्यो। विशेष गरी आपक्षयुक्त टिप्पणीको चर्चा समकालीन साथीहरूमा बढी हुन्थ्यो।
मार्थालाई स्मरण हुन्छ, प्रशान्त विश्वविद्यालयको कक्षामा कुनै पनि प्राध्यापकलाई सामान्यतः प्रश्न सोध्दैन थियो, तर जब प्रश्न गर्थ्यो त्यसको जवाब प्राध्यापकहरूसित हुने थिएन। प्रशान्त प्राध्यापकहरूको अति आदरणीय रूपमा प्रिय विद्यार्थी हो। मार्थालाई एकैछिन पूर्व स्मृति हुन्छ, तर प्रशान्तको उपस्थितिको आभास पनि भइरहन्छ। तिनलाई प्रशान्तसित आफ्नो व्यवहारको स्मरण पनि हुन्छ, तर उफ, मैले कस्तो मान्छेलाई कस्तो मान्छेमा परिणत गरिदिएँ। तिनको अन्तरात्माको भित्री पत्रबाट पश्चातापको ध्वनि विस्थापित हुन थाल्छ। आदिमाता केही खानपिन गर्नुहोस्, अवश्य भोकाउनु भएको होला। आदि मन्दिरको पश्चिमपट्टिको कुनामा औलाउँदै प्रशान्त मुसुक्क हाँस्छ। मार्थाका पारदर्शी आँखा जुन लोलाइरहेका हुन्छन्, यन्त्रवत निर्देशित स्थानमा घुम्छन्। तिनको दृष्टिमा एउटा सानो ढोका पर्छ, जुन खोलिएको हुन्छ। ढोकाको भित्री भागमा देब्रेपट्टि कुरूप नारी अदबसाद उभिएकी हुन्छ र दाहिनेपट्टि बाहिरी भागमा बिन्दु उभिएकी हुन्छ। तिनलाई आदि मन्दिरका चारवटा भित्ता अवलोकन निरीक्षण गर्दा पश्चिमपट्टिको सानो ढोकाको स्थिति ज्ञान थिएन। त्यसैले अचिन्तनीय रूपमा नाटकको पर्दा खोलिए समान्तर स्थिति देख्दा स्वाभाविक रूपमा विस्मयबोध हुन्छ, तर धेरै समयसम्म छक्क परिरहने सौभाग्य तिनलाई प्राप्त हुँदैन, कारण बिन्दु दगुर्दै आएर तिनको सारीको पारी तान्न थाल्छ। अचानक खोलिएको पश्चिमी ढोकाभित्र प्रवेश गरेपछि मार्थालाई आदि मन्दिरको वास्तविक रूपरेखा ज्ञान हुन्छ। आदिमाताको वन्दना, ध्यान र पूजा अर्चना गर्न निर्मित विशाल कक्ष बाहेक त्यहाँ आदिमाताको निवासका लागि आवश्यक सम्पूर्ण भौतिक सुविधाहरू जुटाइएका हुन्छन्। आदिमाताको लागि त्यहाँ एक अन्तकक्ष निर्माण गरी सजाय राखिएको हुन्छ। मार्था अति उत्सुकता र नारी सुलभ चञ्चलता नलुकाइकन सबै कोठा चाहर्छिन्। अन्तमा बैठक कोठाको बीचमा उभिएर सोच्न थाल्छिन्, आखिर यो सबै कुरा किन? के प्रशान्तलाई मेरो आगमनको पूर्वानुमान थियो? के प्रशान्तलाई मेरो प्रतीक्षा नै थिएन? मार्था आदि मन्दिरको जनक प्रशान्तको मनोवैज्ञानिक स्थिति, विशेष गरी तिनका लागि तयार पारी राखिएका सामान्य वस्तुहरूको सुसज्जित कोठाहरूका सन्दर्भमा बुझ्ने प्रयास गर्छिन्। यसो गर्दा कुनै ठोस र निश्चित प्राय निष्कर्ष बिना पनि तिनलाई आत्मिक रूपले अत्यन्त आनन्द प्राप्त हुन्छ। स्वयं आफ्नो अस्तित्वप्रति आफैलाई कता कता शरम लाग्दो गर्व महसुस हुन्छ। आदिमाता, हामी केही आस्था र विश्वासहरूमा बाँच्ने मान्छेहरू मस्तिष्कले कम, अन्तरात्माले बढी कल्पनाशील छौँ। त्यसैले आदिमाताको नाममा यस्ता कोठाहरू निर्माण गर्न विवश छौँ। प्रशान्त आफ्नो गम्भीरतालाई सकभर कायम राख्ने प्रयास गर्छ। मार्थालाई यी शब्दहरू अपराधमाथि स्वीकारोक्ति भन्दा बढी केही लाग्दैन। फलस्वरूप करुणा मूर्तिको आँखाले तिनी प्रशान्तलाई हेर्छिन्। प्रशान्त, तिमीलाई मेरो आगमनको आशा नभए मन्दिरको नाममा यस्ता कोठाहरू निर्माण किन गरिराख्यौ? प्रतीक्षा गरिरहने तिम्रो हृदयको शैली बदलिए पनि अनन्त प्रतीक्षाको भाव बदलिएको छैन। सोझै आक्रमण गरेर प्रशान्तको दुर्दशा हेर्ने नारीसुलभ भावना जाग्छ तिनका हृदयमा। करुणा भाव तिरोहित भएपछि तर निको शिक्षित मस्तिष्कले अति कठोर हुने अनुमति दिँदैन। तिनलाई आफ्नो आगमनको विशेष उद्देश्य स्मरण पनि हुन्छ। मार्था भाव विभोर हुन्छन्, केही हदसम्म दुखी पनि। प्रकट रूपमा तिनी बोल्छिन्, प्रशान्त, सबभन्दा पहिले म यहाँ तिमीलाई खोज्दै आउनुको कारण स्पष्ट पार्न चाहन्छु। म तिम्रो घर गएको थिएँ, त्यहाँबाट आत्मप्रायश्चितको क्रममा यहाँ आइपुगेँ। आदिमाता, हामीसित समयको अभाव छैन जस्तो लाग्छ, त्यसैले यतिखेर खानपिनतिर लाग्नु नै श्रेयस्कर हुन्छ। कुरा पछि गर्दै गरौँला, छोरी अघिदेखि पर्खिरहेकी छे। कुरूप नारीलाई औलाउँदै प्रशान्त बिचैमा कुरा काट्छ र अपराधी चाहिँ शिर झुकाउँछ। मार्थालाई फेरि एकपल्ट सम्पूर्ण गम्भीर भावहरूलाई एकातिर पन्छाएर जिस्किन मन लाग्छ। एउटा तीखो र मर्मभेदक व्यङ्ग्य कस्न मन लाग्छ, तर आफ्नो इच्छालाई दमन गर्दै तिनी अर्को कोठातिर लाग्छिन्। भान्साखण्ड तिनको सोचाइभन्दा बेग्लै अर्ध परम्परागत ढङ्गको हुन्छ। साधारण खालका तीनवटा कुर्सी, बीचमा सानो डाइनिङ टेबल र त्यसको विपरीत भित्तानर स्थानीय ग्रामीण शैलीको सानो चुलो, साथै अगल बगलमा सुव्यवस्थित ढङ्गले राखिएका केही भाँडाकुँडा। बस यही नै हुन्छ आदिमाताको किचन कम डाइनिङ हल। कुरूप नारी तिनको अघिल्तिर टेबलमा खानेकुरा सजाउन थाल्छे।
मगभरि तातो दुध र थालभरि विभिन्न प्रकारका सुस्वादिष्ट फलफुलहरू, स्याउ, सुन्तला, केरा आदि आदि। प्रशान्त कुर्सीमा बस न, मार्था सङ्केत गर्छिन्। आदिमाता म ठिक छु, कृपया फलाहार गर्नुहोस्। म एक्लै? आदिमाता हामीले खाइसकेका छौँ। प्रशान्त तिमी मलाई आदिमाता नभन। केही आवेशमा बगेर तुरुन्त विरोध गर्छिन्। कुन्नी किन कुरूप नारी मुखका यावत दाँतहरू देखाएर हाँस्न थाल्छे। मार्थालाई विचित्र लाग्छ। स्वयं आदिगुरु प्रशान्तलाई पनि कुरूप नारीको हाँसो विचित्र लाग्छ। मजाले हाँसिसकेपछि कुरूप नारीलाई आफ्नो अपराध बोध हुन्छ। आदिमाता क्षमा चाहन्छु, आदिगुरु क्षमा चाहन्छु। घनघोर कालो मुख लाएर कुरूप नारी झुक्दै क्षमा प्रार्थना गर्छे, डराएर रुन्छे। पुत्री तिमी बाहिर जाऊ, आराम गर, आदिगुरु अभयदान दिन्छ। ऊ आँसु पुस्दै बाहिर दगुर्छे। प्रशान्त यो सबै के हो? मार्था सोध्छिन्। आदिमाता विशेष केही थिएन, प्राकृत भावुकताको तटबन्ध भत्किएको मात्र थियो। कृपया फलाहार गर्नुहोस्। मार्थालाई भोक लाग्छ तर पटक्कै खान मन लाग्दैन। महानगरीय सभ्यताका सूर्य बल्ने सहर बजारमा भन्दा सरल सानातिना चाँदनीयुक्त गाउँघर र बस्तीहरूमा पिलपिले ढेब्री टुक्री र लालटिनद्वारा निमन्त्रित रात चाँडो पर्छ। बिजुली बत्तीको जीवनशैलीमा हुर्केकी मार्थालाई सम्भवतः जीवनमा पहिलोपल्ट यो वास्तविकता बोध हुन्छ। यो प्रत्यक्ष वास्तविकता तिनलाई नमिठो, कटुम्तप र कता कता भयावह लाग्न थाल्छ। घडीमा बेलुकीको 8 भन्दा बढी बजेको छैन, तर एउटा भयानक सपनाबाट तर्सिएर बिउजिए पछिको चकमन्न मध्यरात जस्तो अनुभूति हुन्छ। आदिगुरु प्रशान्त औपचारिकता बस केही बेर कुराकानी गरी प्रस्थान गरिसकेको हुन्छ, तिनलाई आराम गर्ने अनुरोध गर्दै। कुरूप नारी पनि तिनलाई खानपिन गराएर मानव रातको अन्धकारमा अन्तर्धान भइसकेकी हुन्छ, आदरणीय बुढी कुकुरनी सहित। शिक्षित र सायद त्यसभन्दा बढी सुसंस्कृत मार्थालाई लाग्छ सबै आफ्नो कर्तव्य कार्य पूरा गरी आजका लागि अनामन्त्रित पाहुनाबाट मुक्त भइसके। अब समयको माग बमोजिम तिनलाई पनि एक असल अतिथिको कर्तव्य पूरा गर्नु छ, बस। मार्था आदिमाताको बिछ्याउनमा पल्टिन्छन्। लालटिनको मधुरो प्रकाशमा तिनलाई पटक्कै निन्द्रा लाग्दैन। थकाइ भने मजाले लाग्छ। खुट्टाका जोर्नीहरू दुखाएर, जिउ फतक्क गलाएर। एक नितान्त अपरिचित कालकठोरीमा बन्दी बनाइएकी अबलाको जस्तो अवस्था तिनी सोध्छिन्, तर आफू खुसी स्वीकार गरिएको बन्धनलाई परतन्त्रताको बन्धनसित तुलना गर्न सकिँदैन। तिनी आफै आफ्नो स्थिति स्पष्ट गर्छिन्। कोल्टेमाथि कोल्टे फेर्दै तिनी सोध्छिन्, अहिले म प्रशान्तको बस्तीमा छु, प्रशान्तको आतिथ्यमा, प्रशान्तको सुरक्षामा, प्रशान्तको सामिप्यतामा। मुटुको एकापट्टि म छु, अर्कोपट्टि प्रशान्त छ। तिनलाई यो सोचाइ रोमाञ्चक लाग्छ। अन्तर्मनको एक विशेष कुनामा मिठो कुतकुती लाग्छ। रात क्रमशः बित्न थाल्छ। मार्था एकपल्ट सम्पूर्ण भाव र विचारहरूलाई विदाय गर्दै निदाउने प्रयास गर्छिन्, नआएको हाई काट्दै। तिनलाई पटक्कै निन्द्रा लाग्दैन। जबरजस्ती निदाउने प्रयास नगरिकन लालटिनको मध्यम प्रकाशमा मार्था आफ्नो चित्र डायरी पल्टाउँछिन् र दिनमा घटित कुराहरूलाई पेन एन्ड इङ्कको माध्यमले क्रमशः चित्रित गर्दै जान्छन्। डायरीमा चित्रहरू कोर्दा तिनी समय बितेको थाहा पाउँदिनन्। अन्धकार रातका चिसा घडीहरूले मध्यरातको अर्धविराम चिन्ह दिनुभन्दा धेरै पहिले सम्पूर्ण बस्ती निदाइसकेको हुन्छ। मार्था अन्तर्मनको रोमाञ्चक र मजा लाग्दो वेदनाजन्य उत्सुकता सन्तुष्ट पार्न सुत्ने कोठाबाट बैठक कोठा पार गर्दै भान्साखण्डमा पुग्छिन्। भान्साखण्डको झ्याल खोलेर तिनी आदिगृहमा हेर्छिन्। आदिगृह रातको बाक्लो अन्धकारमा पूर्ण रूपले डुबेको हुन्छ, तर पनि भौगोलिक समीपताको कारण मार्थालाई त्यस घरको आकृति र अस्तित्व नाङ्गो आँखाले ठम्म्याउन, त्यसभन्दा बढी अन्तर्मनले अनुभव गर्न गाह्रो पर्दैन। धेरै बेरसम्म तिनी भान्साखण्डको झ्यालमा उभिएर प्रशान्तको सुत्ने कोठाबाट विस्थापित भई बाहिर निस्केका लालटिनका मधुर धर्साहरू हेरिरहन्छन्। यो बस्तीको आदिगुरु अहिलेसम्म निदाएको छैन किन? एउटा प्रश्न तिनको मनमा जन्मिन्छ अनि पटक पटक दोहोरिन्छ। तर मनै कहाँ निदाएको छु र? मार्था प्रश्नको जवाब प्रश्नले सोध्छिन् अनि उदास हुन्छन्। मार्था ओछ्यानमा आइपल्टिन्छन्। रातको 11 बज्छ।
बस्ती बाहिर स्याल र कुकुरका प्रतियोगी ध्वनि सुनिन्छन्। मार्थालाई निन्द्राको झट्का लाग्न थाल्छ। तिनी अर्धनिन्द्रामा आफ्नै धर्म आमालाई सम्झन पुग्छिन्। मिस मार्गरेट तिनको नाम हो। पिता प्रतन्त्र भारतमा एक उच्च पदस्थ अधिकारी, पितामह अवकाश प्राप्त कर्णेल र प्रपितामह एक बहादुर सैनिक जसले सिपाही विद्रोह अथवा पहिलो भारतीय स्वतन्त्रता आन्दोलन दमन गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेका थिए। तिनी पहिलोपल्ट भारत भ्रमणमा आउँदा गान्धीको नेतृत्वमा अहिंसात्मक सत्याग्रह चलिरहेको थियो। आन्दोलनद्वारा तिनी खुब आन्दोलित भइन्। दोस्रोपल्ट भारत आउँदा तिनी गान्धी आश्रममा बसिन्। गान्धीवादीद्वारा प्रभावित भई तिनी आन्दोलनमा भाग लिन थालिन्। अङ्ग्रेज सरकारको आँखामा तिनी देशद्रोही बन्न पुगिन्। यसले तिनको पिताको प्रतिष्ठामा ठेस लाग्न पुग्यो। अङ्ग्रेजी पत्रपत्रिकामा सरकार विरोधी क्रियाकलापमा लागेको आरोप लगाइन थालियो। अन्ततः पिताले भाइसराय यस समक्ष राजीनामा ठोके, छोरीका राष्ट्रघातक कर्मदेखि विवश भएर। मार्गरेट दुखी भइन्। आत्मशान्ति खोज्दै तिनी नेपाल पसिन्। काठमाडौँमा आदित्य नामक एक व्यक्तिको सहयोग लिई दुखीहरूको सेवाश्रम खोलेर बस्न थालिन्। आदित्य जातले ब्राह्मण थियो। नेवार्नी स्वास्नी ल्याएर जाति बहिष्कृत भएको थियो। मार्गरेटको सहयोगी बनेपछि ऊ इसाई धर्मावलम्बी बन्न पुग्यो। भर्खरै जन्मेकी छोरीको नाम उसले मार्था राख्यो। लोग्नेले धर्म परिवर्तन गरी समाज बहिष्कृत भएपछि नेवार्नी स्वास्नी पिरैपिरले मरिन्। स्वास्नी मरेपछि लोग्ने अल्कोहोलिक भई मर्यो। त्यसबेला मार्था 3 वर्षकी थिइन्। टुहुरी मार्थालाई मार्गरेटले धर्मछोरी बनाई पालिन्। सेवाश्रममा मार्था हुर्किन्, तरुणी भइन्। विश्वविद्यालयको शिक्षा समाप्त हुनासाथ धर्म आमाको देहान्त भयो। तिनको इच्छा पत्रमा सेवाश्रम ट्रस्टको रूपमा सञ्चालित हुने र व्यक्तिगत सम्पत्ति मार्थाले पाउने व्यवस्था गरिएको हुन्छ। मार्थाले आफ्नै अविवाहित धर्ममाताको रहस्य तिनको जीवनकालमा जान्न सकिनन्, तर तिनको देहावसान भएपछि यो रहस्य धेरै दिनसम्म रहस्यका रूपमा रहन सकेन। आफ्नै धर्ममाताका पुराना डायरीका पानाहरू पल्टाउँदा तिनलाई यो रहस्य ज्ञात भयो। लन्डनमा उच्च शिक्षा हासिल गरिरहँदा मार्गरेट विलियम स्कट नामक सहपाठीको प्रेम जालमा फँसेकी रहेछ। स्वयं विलियम स्कटले सर्वप्रथम प्रेम निवेदन गरेको रहेछ। अध्ययन भ्रमणका क्रममा पहिलोपल्ट भारत आउँदा तिनीहरूको प्रेम चरम उत्कर्षमा पुगेछ। लन्डन फर्केपछि यथाशीघ्र वैवाहिक बन्धनमा आबद्ध हुने तिनीहरूले प्रण गरेका रहेछन्। तर यात्रीवाहक जलयान क्वीन मेरीले लन्डनका लागि बम्बई बन्दरगाह छोड्नासाथ मार्गरेटको स्वप्नमाथि अचिन्तनीय रूपमा कुठाराघात पर्न थाल्यो। बिना कुनै स्पष्ट कारण विलियम स्कटको व्यवहारमा परिवर्तन देखा पर्न थाल्यो। पहिले मार्गरेटले सोचिन् कुनै सानोतिनो कुरामा विलियम रिसाएको होला, जुन आफै ठिक हुनेछ। तर पछि तिनलाई थाहा भयो विलियम तिनबाट अगाएर अर्कै युवती जुलियाको पछि लागिसकेछ। मार्गरेटले आफ्नो प्रेम र बाचा बन्धन स्मरण गराइन्। हाक्काहाक्की यति कठोर धोका दिनुका कारण बुझ्न चाहिन्, तर तिनका सबै प्रयास एक एक गरी विफल भए। प्रेममा बाँच्ने र प्रेममा मर्ने कसम खाएको विलियमको जवाबी कुरा जहिले पनि एउटै हुन्थ्यो, सरी मार्गरेट, आई कान्ट लभ यु, रियल्ली आई एम सरी। सुरुमा तिनलाई रत्तीभर पनि विश्वास लागेन। विलियम जस्तो प्रेमबाट यसरी बिना कसुर परित्याग गरिनु तिनका लागि यस्तो दुःखद सत्य थियो जसलाई बिर्सन वा सत्य मान्न सकिन्थ्यो। अन्तमा विलियमले धोका दिएको कुरा स्वीकार गर्न तिनलाई करै लाग्यो। केही दिन मार्गरेट अनास्थाको भुमरीमा परिन्। तिनका सामु जीवन थियो तर भविष्य थिएन। तिनका सबै सपनाहरू र भविष्यका सुन्दर परिकल्पनाहरूमा विलियम हुन्थ्यो, तर अब विलियमले छोडेर गएपछि सबै सपना र कल्पनाहरूले बिदाई लिइसकेका थिए। वर्तमानमा एउटा चिसो र स्वप्नहीन जिन्दगी थियो जहाँ अतीत थियो, आगत थिएन। कहिलेकाहीँ तिनलाई आत्मघात गरी जीवन समाप्त पार्ने इच्छा हुन्थ्यो तर यति ठुलो पाप कर्म गर्ने साहस तिनीसित थिएन। यस्तो सङ्कटापन्न मानसिक स्थितिमा तिनी सधैँ लन्डन स्थित घरबाट नजिकको गिर्जाघर जान्थिन्, फादरको प्रवचन सुन्थिन् र कुमारी आमा मरियमको मूर्तिलाई घन्टौँ हेरी चोट खाएर रन्थनिएको मनको अवस्थालाई स्थिर पार्न खोज्थिन्, तर तिनी सधैँ असफल हुन्थिन्। भारतबाट फर्केपछि केही महिना यसरी नै बित्छन्। यसबीच लन्डनमा क्रिसमसको आगमन हुन्छ। सारा लन्डनवासी यस महान त्यौहारको श्रमजममा व्यस्त हुन्छन्, तर मार्गरेटको उदासीनता समाप्त हुँदैन। तिनी क्रिसमसको महान उपलक्ष्यमा भारतमा कार्यरत पितालाई एउटा बधाई कार्ड पठाउँछिन्। त्यसपछि कुनै समारोहमा भाग नलिइकन घरमा थुनिएर बस्छिन्। क्रिसमस इभमा
अत्यन्त उदास भएर आफ्नो कोठामा बसिरहँदा अचानक तिनलाई आत्मबोध हुन्छ। एउटा विचार बिजुली चम्के चाहिँ मनमा चम्किन्छ। त्यही महान क्षणमा तिनी एक दृढ निश्चय गर्छिन्, आजन्म अविवाहित रही एकमात्र प्रभु यीशुको पवित्र नाममा दुखीहरूको सेवा गर्ने। यसको केही दिनपछि लन्डनमा राम्ररी हिउँ नपग्लिँदै मार्गरेट फेरि क्विन मेरी चढी भारतका लागि प्रस्थान गर्छिन्। अन्ततः यो प्रस्थान महाप्रस्थान साबित हुन्छ। पूर्व स्मृतिमा केही दुखान्त घोडा दगुराई समाप्त भएपछि आशीर्वाद स्वरूप परेको आदिम निन्द्रा जरुर मिठो हुन्छ, प्यारो हुन्छ। तर मार्थालाई यो सुखानुभूतिको आनन्द उपभोग गर्ने सौभाग्य धेरै बेर प्राप्त हुँदैन। रात र बिहानी समयको काल्पनिक रेखा जस्तो स्थितिमा, जसलाई अरण्यवासीहरू पुरातन बेलामा ब्रह्म मुहुर्त भन्थे, मार्थाको मिठो निन्द्रा खुल्छ, जुन निश्चय पनि तिनलाई मिठो लाग्दैन। वास्तवमा आदि मन्दिरपट्टि खुल्ने ढोकामा निरन्तर आहट महसुस भएपछि तिनको निन्द्रा खजमजिएको हुन्छ। तिनी ओछ्यानमा पल्टिएर नै केही बेर तत्क्षम आहटलाई बुझ्ने चेष्टा गर्छिन्। कतै आदि मन्दिरभित्र चोर त पसेन? अचानक तिनको मस्तिष्कमा एउटा भयानक चोरको बिम्ब पस्छ। तर यस बिम्बले सातो पुत्लो खानुभन्दा पहिले नै ढोकामा आहट वृद्धिमा साथसाथै कुकुरको अति व्यग्र कुई कुई स्वर सुनिन थाल्छ। मार्थालाई त्यो कुई कुई स्वर बुढी कुकुरनी बिन्दुको हो भन्ने ठम्म्याउन गाह्रो पर्दैन। तिनी अनावश्यक भएको बैतरणी पार गरी एक दीर्घ निश्वास लिन्छन् र त्यत्तिकै अल्छी मानेर पल्टिरहन्छन्। ढोकामा बुढी कुकुरनी बिन्दुको व्यग्रतामा निरन्तर वृद्धि हुँदै जान्छ। मार्थालाई उठ्न पटक्कै मन लाग्दैन। आलस्यपूर्वक पल्टिएर बुढी कुकुरनीलाई दुःख दिइरहँदा तिनलाई आदि मन्दिरमा मानवीय उपस्थितिको पनि नजानिदो आभास हुन्छ। सायद त्यहाँ प्रशान्त आएको होला, अचानक तिनी सोच्छिन्। यस सोचाइका साथसाथै तिनका आलस्य र रहल पहल निन्द्राभाव तुरुन्त तिरोहित भएर जान्छन्। बदलामा प्रणययुक्त उत्साहभावले मनमा ठाउँ गर्न थाल्छ। घडीमा मुस्किलले बिहानको 4 बजेको हुन्छ। मार्था जराकजुरुक उठेर हतार हतार बिग्रिएका केश राशि तह लाउँछिन्। शरीरमा एउटा न्यानो गाउन सिउरेर आदि मन्दिरपट्टिको ढोका खोल्छिन्। बिस्तारै बुढी कुकुरनी बिन्दु नकराइकन बसिरहेको हुन्छ ढोकाको पछाडिपट्टि। ढोका खोलिएको आभास पाउनासाथ ऊ नवस्फूर्ति सञ्चारित भएझै गरी उठ्छ र आदिमाताको पैताला चाट्दै आत्मिक खुसीको भाव व्यक्त गर्छ। मार्था झुकेर बिन्दुको आत्मीयताको उपयुक्त जवाब दिन्छन्। बिन्दु झन बढी आत्मीय भई मार्थाका औँलाहरू पनि चाट्न थाल्छ। आदिमातासित प्रेमको आदान प्रदान गरिसकेपछि बिन्दु आदि मन्दिरको मुख्य भागतर्फ लाग्छ। मार्था प्रसन्नतापूर्वक त्यही उभिएर आँखाले बिन्दुलाई पछ्याउन थाल्छिन्। त्यति नै खेर तिनी त्यस विशाल कक्षमा बस्तीवालाहरूको ठुलो समूह देख्छिन्। अघि बिन्दुलाई मुसार्ने हतारमा तिनले त्यतातिर हेर्ने फुर्सद नै पाएकी थिएनन्। यद्यपि प्रशान्तको सम्झनाले नै तिनलाई त्यहाँसम्म आउन विवश तुल्याएको थियो। मार्था 2 कदम अगाडि बढेर रहस्य रोमाञ्चपूर्वक मानिसहरूको त्यस आशातीत उपस्थितिमाथि तीक्ष्ण दृष्टिपात गर्छिन्। मिरमिरी उज्यालोमा हेर्दा हेर्दै आँखा अभ्यस्त भएपछि मार्था कक्षको अग्रभागमा पद्मासनमा बसिरहेको प्रशान्तलाई चिन्छिन्। अन्य सबै मानिसहरू आदिगुरुपट्टि मुख पारेर लहरै बसेका हुन्छन्, पलेटी कसेर। प्रशान्त झैँ सबै स्त्री पुरुष ध्यानमा निमग्न हुन्छ। यिनीहरू कुन समयदेखि यसरी बसिरहेका होलान्? यत्रो भिड घरभित्र प्रवेश गर्दा मलाई थाहा भएन। मार्था त्यही उभिएर धेरै समयसम्म मनका कुराहरू खेलाइरहन्छन्। प्रशान्त सहित ध्यानमग्न जनसमुदायलाई क्वारक्वार्ती हेरिरहन्छन्। मार्थालाई थाहा हुन्छ कसैको पनि ध्यानलाई भङ्ग गर्नु सरासर पाप नभए पनि नैतिक जिम्मेदारी हुन सक्दैन। त्यसैले ध्यानीहरूलाई स्वाभाविक तवरले संसारमा फर्कन मौका दिइनुपर्छ। यही विचारद्वारा प्रेरित भएर तिनी पुनः एकपल्ट आदिगुरुको आसनमा विराजमान प्रशान्तलाई गहिरो दृष्टिले हेर्दै आफ्नो कक्षतिर लाग्छिन्। करिब 1 घण्टापछि शौचादि कर्मबाट निवृत्त भएर आदि मन्दिरको विशाल कक्षभित्र प्रवेश गर्दा ध्यानीहरूको ध्यान कर्म समाप्त भइसकेको हुन्छ। सबै शान्त भावले पलेटी कसेर बसिरहेका हुन्छन्। मार्था कक्षभित्र प्रवेश गर्दा आदिगुरु प्रशान्त आसनबाट गठेर आदरपूर्वक हात जोडी प्रणाम गर्छ। त्यसपछि सम्पूर्ण उपस्थितिले आदिगुरुको अनुसरण गर्न थाल्छन्। सबै आसनबाट उठेर अत्यन्त आदरपूर्वक झुकी झुकी हात जोडेर प्रणाम गर्न थाल्छन्।
आदिगुरुको मौनताको विरुद्ध सबै व्यक्ति उत्साहपूर्वक शब्दोच्चारण पनि गर्छन्, आदिमाता प्रणाम छ, आदिमाता प्रणाम छ भन्दै। सामूहिक नमस्कारका साथसाथै यस उत्कण्ठापूर्ण सामूहिक ध्वनिले मार्थाको मनोमस्तिष्क झङ्कृत हुन थाल्छ। तिनी फेरि असजिलो अनुभव गर्छन्, तर त्यस पवित्र वातावरणमा धेरै समयसम्म सङ्कोच मानिरहने फुर्सद तिनलाई प्राप्त हुँदैन। तिनी यान्त्रिक भावले हात जोडेर प्रति नमस्कार गर्दै प्रशान्तको छेउमा उभिन पुग्छिन्। अतिशय आदर प्रदान गर्ने एउटा विशाल मानव समुदाय पार गरेर प्रशान्तसम्म पुग्दा मनका स्तरमा तिनी पूर्ण रूपले द्रवीभूत हुन्छन्। यतिखेर मैले के गर्नुपर्छ वा के बोल्नुपर्छ तिनी छिटो छिटो सोच्थिन्, तर मस्तिष्कका स्तरमा तिनी कुनै उपयुक्त निर्णय प्राप्त गर्न सक्दिनन्। फलस्वरूप तिनी प्रशान्तको मुख ताकेर टोलाउन थाल्छन्, आदिमाता हामी तपाईँको नै प्रतीक्षामा थियौँ। आदिगुरु प्रशान्त तिनलाई असमञ्जसपूर्ण स्थितिबाट तुरुन्तै उद्धार गर्न थाल्छ। हामी आदिमाताको प्रत्यक्ष दर्शन गर्न चाहन्थ्यौँ। हाम्रो यस उपस्थितिले असुविधा प्रदान त गरेन? आदिमातालाई नमस्कार गरेपछि हाम्रो दिनचर्या सुरु हुने गर्दछ। असुविधाको लागि क्षमा प्रार्थी छु। प्रशान्त, मसित यस्तो कुरा नगर, यो अनावश्यक औपचारिकता म सहन सक्दिनँ। मार्था छिटो छिटो फुसफुसाउँछिन्, अत्यन्त भावुक भएर। आदिमाता, यो हाम्रो औपचारिकता होइन, जीवनशैली हो। आदिगुरु प्रशान्त मुसु मुसु हाँस्छ। आदिमाताप्रति समर्पण र प्रतिबद्धता हाम्रो जीवनशैली हो। कृपया आफ्नो जीवनशैलीको उपयुक्त व्याख्या गर, म तिम्रा सूत्र वाक्यहरू बुझ्ने गर्दिनँ। मार्था केही हदसम्म स्वाभाविक हुन्छन्। आदिमाता, हामी यस विश्वमा एक उपयुक्त जीवनशैली परीक्षण गरिरहेका छौँ, त्यसैले हामी केही अमूर्त र कृत्रिम लाग्न सक्छौँ। प्रथमतः हामीलाई यो कुरा बुझ्ने आकाङ्क्षा छ, हाम्रो यो उपस्थिति आदिमाताको व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप त भएन? म हस्तक्षेप अनुभव गर्दिनँ प्रशान्त, म तिम्रो खोजीमा लक्ष्यसम्म आइपुगेको अनामन्त्रित पाहुना हुँ। आदिमाता, यस बस्तीका बासिन्दाहरू आदिमाताको निराकार बिम्बसित परिचित थिए। अहिले आदिमाताको साकार उपस्थितिले एक सरल, सत्य र इमान्दारीपूर्ण स्थिति सिर्जना गरेको छ। मेरा यी पुत्र पुत्रीहरू आदिमातासित परिचयको नवीनता वा पुनर्परिचयको आकाङ्क्षा अनुभव गरिरहेका छन्। म सबैमा यस्तो भाव देख्छु। आदिमाता, कृपया आसन ग्रहण गर्नुहोला। प्रशान्त शान्त भावले आदिमाताको नाममा खाली राखिने अग्रासनलाई हातले सङ्केत गरी देखाउँछ। आदिमाता, निर्दिष्ट अग्रासन जुन आदिगुरुको आसनभन्दा केही अग्लाइमा स्थापित गरिएको हुन्छ, अन्य आसनहरूभन्दा खास बढी साज श्रृङ्गारयुक्त हुँदैन, तर पनि मार्थालाई त्यसमा एक विशिष्ट सम्मोहक सुन्दरता र गरिमा अनुभव हुन थाल्छ। म यस बस्तीको पूजनीय आदिमाता र यो मेरो अग्रासन। मार्थाको मन बिस्तारै उड्न थाल्छ। तिनी आफ्नै सोचाइले अतिशय रोमाञ्चित हुन्छन्, तर स्वप्न त रहस्य रोमाञ्चकारी कल्पनाको लोकबाट वास्तविक धरातलमा फर्केर हेर्दा अधिकारपूर्वक त्यस आसनमा आरूढ हुने आत्मविश्वास तिनी सङ्गृहित गर्न सक्दिनन्। तिनी भावविह्वल र निरुपात भएर टोलाउन थाल्छिन्। आदिमाता, कृपया आसन गर्नुहोला। प्रशान्त दोस्रोपल्ट आग्रह गर्छ। प्रशान्त, म यसका लागि उपयुक्त छैन। मार्था फुसफुसाउँछिन्। अनायासै आँखाका कुनारमा बाढी आउँछ। नचाहँदै पनि सृजित महासङ्कटको मानवीय स्थिति। मार्था आफ्नो शिक्षित मस्तिष्कका कोषहरूमा तीव्र विरोध भोग्छिन्। यस्तो आत्मस्वीकारको स्थितिमा किन आँखाका डिलहरू बग्न थाल्छन्? सबै कृत्रिम युक्त विडम्बनाका बाँध भत्काएर। मार्था यो कुरा बुझ्न सक्दिन। मनमा घरिघरि एउटा भावना उत्पन्न हुन्छ, चाँडोभन्दा चाँडो यहाँबाट भागेर बस्तीको मूल ढोका पार गरौँ, छिटोभन्दा छिटो यस कृत्रिम लोकबाट वास्तविक संसारतिर फर्कौँ। तर यसरी लक्ष्यसम्म आइपुगेर पलायन गर्नुको सार्थकता नै के? प्रशान्तबाट भागेर प्रशान्तको जटिल समस्या समाधान हुँदैन। आदिमाता, यस बस्तीका पुत्रपुत्रीहरू तिरस्कार होइन, पुरस्कार चाहन्छन्, जीवनका लागि एउटा सार्थक पुरस्कार। आदिमाताले आसन ग्रहण गर्नुभए हामी पुरस्कृत हुने थियौँ। प्रशान्त तेस्रोपल्ट अनुरोध गर्छ। आदिमाताको त्यस विशाल कक्षबाट अन्धकारका सबै प्रतीक चिन्हहरू विस्थापित भइसकेका छन्। काँचो बिहानीको हलुका उज्यालोमा मार्था समग्र भावले बस्तीवालाको भिडमाथि दृष्टिपात गर्छिन्। सबै अघिझै शान्त, विनीत र नतमस्तक हुन्छन्। उनीहरूको शान्तिमा पनि भित्रभित्र एउटा आन्दोलन चलिरहेको छ। मेरै कारण मार्थालाई यो कुरा हृदयमङ्ग गर्न गाह्रो पर्दैन। म जस्ती सामान्य नारीलाई पूजा गर्ने अभागी मूर्खहरू
तिनलाई कठोर हुन मन लाग्छ, तर दयनीय व्यक्तिहरूलाई दण्ड दिएर प्राप्ति हुन्छ नै के? मार्थालाई यसभन्दा बढी सोच्न मन लाग्दैन। एक अस्पष्ट भावावेश पूर्ण आक्रोशमा अन्ततः तिनी आदिमाताको अग्रआसन स्वीकार गर्छिन्। आदिमाताको आसन ग्रहण गरेपछि शान्त र नियन्त्रित बस्तीवालाहरूको भिड अचिन्तनीय रूपमा अशान्त र अनियन्त्रित हुन थाल्छ। सबै हात जोडेर आदिमाताको जय जयकार गर्न थाल्छन्। मार्था प्रत्युत्तरमा नियन्त्रित र शान्त हुने चेष्टा गर्छिन्। महान हुन् अभिलाषी प्रत्येक व्यक्तिले जय जयकार पचाउन जान्नुपर्छ, मार्था सोच्छिन्। नजानिदो पाराले बिस्तारै बिस्तारै मुस्कुराउन थाल्छिन्। बस्तीवालाहरूको हर्षोल्लासपूर्ण अनियन्त्रित अशान्ति एकछिनको आत्मीय जय जयकारपछि स्वयं शान्त र नियन्त्रित हुन्छ। सबै शान्त भएपछि आदिगुरु प्रशान्त आफ्नो आसनमा विराजमान हुन्छन्। तत्पश्चात सबै आफ्नो आसनमा बस्छन्। आदि मन्दिरको त्यस विशाल कक्षमा शान्तिको सन्नाटा छाउँछ। सबै चुपचाप नतमस्तक शान्त अनि प्रतीक्षारत। यस्तो प्रतीत हुन्छ मानव त्यस कक्षमा सास फेर्ने जीवित कुनै अस्तित्व नै छैन। परम पूजनीय आदिमाता एवं मेरा प्यारा पुत्रपुत्रीहरू, आदिगुरु प्रशान्त ओजस्वी गुरुबाडीमा सबैलाई सम्बोधन गर्छ। मानवीय अहमको प्रयोगात्मक विश्लेषण, आनुभाविक परीक्षण र अन्ततः बोधिज्ञानात्मक व्यवस्थापनको अहमजन्य महत्त्वाकांक्षा लिएर यस विशेष भूमिमा भेला भएका हामी विश्व नागरिक हौँ। हाम्रै लागि भनेर कुनै सूर्य उदाउँदैन, न त कुनै चन्द्रमा अस्ताउँछ। तर मान्छे भएर हामी भन्ने गर्छौँ, यो सूर्य हाम्रै लागि उदाएको छ, यो चन्द्रमा हाम्रै लागि अस्ताएको छ, यो जीवन जगत विश्व हाम्रै लागि निर्मित भएको छ। जीवनको परिधिभित्र सम्भवतः सम्पूर्ण मानव जाति अभिशप्त छ। प्रश्न गर्न एक अहम्बोधी प्रश्न कि मान्छे किन मान्छे भएर दुःखपूर्ण संसारमा, मोह र विषय वासनापूर्ण संसारमा जन्मन आवश्यक छ? निश्चय पनि प्रत्येक युगमा, प्रत्येक शताब्दीमा, प्रत्येक दशकमा, प्रत्येक वर्ष, महिना, दिन, घण्टा, मिनेट, सेकेन्ड अथवा प्रत्येक पल प्रतिपल मान्छे जातिले दुःख पाएको छ वा दुःख भोगेको छ। प्रत्येक युगमा मान्छे जातिले हिंसा गरेको छ। प्रत्येक युगमा मान्छेले लोभ, मोह र विषय वासनादि कर्मलाई मानवीय अस्तित्व रक्षाको नाममा वरण गरेको छ। तर मानव जाति प्रत्येक युगमा आफ्नो प्राकृतिक वर्णप्रति असन्तुष्ट पनि छ। त्यसैले यस मानव विश्वमा गौतम बुद्धहरू जन्मने गर्छन्। जीवन दुःखपूर्ण छ भन्दै जिसस क्राइस्टहरू जन्मने गर्छन्। प्रेम गर, प्रेम नै भोगानु भन्दै र महावीरहरू जन्मिन्छन्, हिंसा नगर भन्दै। हामी मानवीय दुःखबाट छुटकारा प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसैले गौतम बुद्धको पूजा गर्न हामी विवश छौँ। हामी मानवीय अप्रेमहरूबाट मुक्त हुन सकिरहेका छैनौँ। त्यसैले जिसस क्राइस्टको आराधना गर्न हामी विवश छौँ। तर प्रत्येक युगमा पुनरावृत्त भई नवीनीकृत भई मानवीय यथास्थितिको विकराल रूप लिएको यस विवश सत्यलाई के परम सत्य वा अन्तिम सत्य मान्नु आवश्यक छ? म स्वीकार गर्छु, प्रत्येक व्यक्ति बुद्ध हुन सक्दैन, जिसस क्राइस्ट हुन सक्दैन। तर के प्रत्येक व्यक्ति गौतम बुद्ध हुनु आवश्यक छ? के प्रत्येक व्यक्ति जिसस क्राइस्ट हुन आवश्यक छ? मलाई यो सत्य स्वीकार गर्न मन लाग्छ र म स्वीकारित्वको घोषणा गर्छु। मोहम्मद हुन सक्छ, प्रत्येक मान्छे मोहम्मद हुन सक्दैन। महावीर हुन सक्छ, प्रत्येक व्यक्ति महावीर हुन सक्दैन। लाओत्से हुन सक्छ, प्रत्येक व्यक्ति लाओत्से हुन सक्दैन। यो मानवीय इतिहासको एक सामान्य सत्य हो जसलाई हामी असामान्य सत्य सम्झन थालेका छौँ, जसको परिणामस्वरूप मानवीय अहम चेतना कुण्ठित भएको छ। यो इतिहासको महान दुर्भाग्य हो। म यस मानव समुदायलाई बोध गराउन चाहन्छु, मान्छेले गौतम बुद्धलाई सुन्नुपर्छ, तर गौतम बुद्ध बन्नु पर्दैन। जिससलाई सुन्नुपर्छ, जिसस बन्नु पर्दैन। म यो कुरा बोध गराउन चाहन्छु। मोहम्मदलाई सुन्नु आवश्यक हुन्छ, तर मोहम्मद बन्नु आवश्यक हुँदैन। महावीरलाई निरीक्षण गर्नु आवश्यक हुन्छ, तर महावीर बन्नु आवश्यक हुँदैन। लाओत्सेका उपदेशहरूलाई मनन गर्न आवश्यक छ, तर पृथ्वीमा जन्मेको कुनै अर्को मान्छे आफ्नो अहम्पूर्ण सत्ताहरण गरेर दोस्रो लाओत्से बन्नु आवश्यक छैन। यस मानव विश्वमा दोस्रो बुद्ध, दोस्रो जिसस, दोस्रो मोहम्मद र दोस्रो महावीर ज्ञानका औपदेशिक सत्ताहरू जन्मे भने ती इतिहासका लागि भार मात्र बन्न जानेछन्। म मान्छेलाई मौलिक देख्न चाहन्छु, स्वतन्त्र देख्न चाहन्छु, सृजनशील देख्न चाहन्छु। प्रत्येक मान्छे मौलिक कृति हो, अनुकृति र प्रकृति होइन। अहिलेसम्म पृथ्वीमा अस्तिगत सबै धर्मले प्रेम र अहिंसाको पाठ पढाउने धुनमा अहम मुक्तिको
कपोल कल्पना गरेको छ। म अहम विरोधी सबै धर्म र दर्शनको घोर विरोध गर्दछु, कारण जीवन अहमयुक्त हुन्छ, अहम मुक्त हुन सक्दैन। बुद्ध मेरो दृष्टिमा अहमयुक्त पुरुष हो। महावीर र यीशु अहमवादी व्यक्तित्व हुन्। सिजर, अलेक्जेन्डर, नेपोलियन र हिटलर अहमयुक्त पुरुष हुन्। म मान्छेलाई प्रेम, अहिंसा र यौन मुक्तिको पाठ पढाउन चाहन्न, जसरी धर्म पुरुषहरूले पढाए। विश्व इतिहासमा प्रत्येक धर्मले, प्रत्येक महापुरुषले अहङ्कारको शून्यतालाई प्रेम पूर्णता मानेको छ, अहिंसात्मकता मानेको छ, यौन विमुखता मानेको छ। तर म महापुरुषहरूको गल्तीलाई दोहोऱ्याउने पक्षमा छैन। म भन्छु, प्रेम, अप्रेम, हिंसा, अहिंसा, यौन, अयौन अथवा सम्पूर्ण सुखोत्पादक र दुखोत्पादक भावना अहम सापेक्षित भावना हुन्। सम्पूर्ण मानवीय भावनाहरू र विचारहरू अहम केन्द्रित हुन्छन्। त्यसैले म अहमवादी हुने शिक्षा दिन्छु, अहङ्कारी हुने शिक्षा दिन्छु, अहम परीक्षण र विश्लेषण आमन्त्रित गर्छु। मान्छे अहमयुक्त प्राणी हो, अहमयुक्त प्राणी होइन। यो मानव जीवनको आधार सत्य हो, तुच्छ र घृणित सत्य होइन, जस्तो कि महापुरुषहरू भन्छन् र झुटा मुक्ति सिद्धान्तहरू प्रतिपादन गर्छन्। म सम्पूर्ण मुक्ति र निर्वाण सिद्धान्तहरूको विरोध गर्छु। विश्वका नागरिकहरूले बुझ्नु, अहिलेसम्म पृथ्वीमा मानव जातिको इतिहास भनेको अहम सङ्घर्षको इतिहास हो, व्यक्तिगत र समूहगत दुवै स्तरमा। अहम भावनालाई उपेक्षा नगर, स्वीकार गर, घृणा नगर, अध्ययन गर, दमन नगर, निरीक्षण गर, परीक्षण गर। म पुनः निवेदन गर्छु, सम्पूर्ण जीवन जगत अहममय छ, अहममय छ, अहममय छ। आदिगुरुको धीर गम्भीर सम्भाषण यही समाप्त हुन्छ। मार्थालाई आफ्नो शिक्षित चेतनाको स्तरमा प्रशान्तका केही कुरा बुझे चाहिँ केही नबुझे चाहिँ प्रतीत हुन्छ। मनको स्तरमा तिनलाई प्रशान्तले साह्रै नै छोटो तर मिठो कुरा बोले चाहिँ आभास हुन्छ। यो छोटो मिठो पारा आदिगुरुको दिशा निर्देश गर्ने शैली हो। सायद मार्था सोच्न थाल्छिन्, यसरी नै सधैँ बस्तीको दिनचर्या सुरु हुँदो होला, गुरुवाणी श्रवण गरेर अथवा जीवनको लक्ष्य निर्देशन प्राप्त गरेर। पुत्र पुत्रीहरू आदिमाताको सम्भाषण सुन्न उत्सुक छन्। एकछिनको मौन विश्रान्तिपछि आदिगुरुको मिष्टभाषी अनुरोध तिनको कानमा पर्छ। तिनको मानसिक दौड समाप्त हुन्छ। आदिमाताको हैसियतले सम्बोधन भाषण गर्नुपर्ने सम्भावनाप्रति तिनी पहिले नै सचेत थिइन्। प्रशान्तले सम्बोधन गर्दादेखि नै तिनको अन्तर्मनमा विशेष प्रकारको भयोत्पादक रोमाञ्चको लहर उठिरहेको हुन्छ। विश्वविद्यालयको अध्ययन समाप्त हुन्जेलसम्म र त्यसपछि पनि तिनले मञ्चमा बोल्ने अभ्यास गरेकी थिइनन्। अपवादका रूपमा कहिलेकाहीँ कलेज र विश्वविद्यालयका स्वागत र विदाई समारोहहरूमा बोलिएका 2-4 शब्दलाई बिर्सन सकिन्छ। आम नेपाली नारीहरू चाहिँ जो सङ्कोची र लज्जाशील प्रकृतिका हुन्छन्, मानिसहरूका उपस्थितिमा बोल्नु पर्ला कि भनेर पहिलेदेखि नै मनमा तर्सिरहने तिनको स्वभाव हुन्छ। आदिमाताका गरिमा अनुकूल म के बोलुँ, धेरै पहिलेदेखि नै तिनी सोचिरहेकी हुन्छन्। संक्षेपमा आत्मसम्बोधन शैलीमा धन्यवादका केही शब्द बोल्नुभन्दा बढी विवेकपूर्ण निर्णय तिनी लिन सक्दिनन्। यस बस्तीका सबै श्रद्धावान व्यक्तिहरू र विशेष गरी मेरा आदरणीय मित्र बस्तीका आदिगुरु प्रशान्तलाई मेरो हार्दिक धन्यवाद छ। म यहाँ सामान्य अतिथि भएर आएकी थिएँ, आदिमाता स्वरूपमा आफूलाई पाएँ। म यस अनुभूतिलाई व्याख्या गर्न सक्दिनँ। निश्चय पनि मलाई यहाँ मेरो व्यक्तिगत योग्यता र उपयुक्तता भन्दा बढी मानसम्मान प्रदान गरिएको छ। इमान्दारीपूर्वक भन्दा आदिमाता हुनुको अर्थ के हो, हृदयमग्न गर्न सकिरहेको छैन। तपाईहरूको निष्कपट, निश्चल श्रद्धाभाव र अनुशासित जीवन प्रणाली अवलोकन गर्दा म मनले अनुभव गर्छु। मलाई सामूहिक रूपले प्रदान गरिएका श्रद्धाका फूलहरू निश्चय पनि नक्कली कागजका फूलहरू होइनन्। मलाई लाग्छ यतिखेर म आफ्नो अनुभव र स्थितिको उपयुक्त व्याख्या गर्न सक्दिनँ, कारण म यहाँ नयाँ छु। वास्तवमा म मेरा विश्वविद्यालयकालीन भावुक बुद्धिमान मित्र प्रशान्तको खोजीमा निस्केकी थिएँ। लक्ष्यको अन्त्यमा मेरो विवेकभन्दा धेरै टाढा आदिगुरु प्रशान्तसित साक्षात्कार भएको छ। मलाई लाग्छ मैले यस बस्तीलाई बुझ्न विवेकको आदिबिन्दुबाट यात्रा थाल्नु आवश्यक छ र म तत्पर पनि छु। अन्तमा म सबैलाई हार्दिक शुभेच्छा र धन्यवाद दिन्छु। आदिमाताको सम्बोधनपछि सभा विसर्जित हुन्छ। सबै शान्त प्रसन्न अनुहार लिएर आदि मन्दिरबाट बाहिर निस्कन्छन्। मार्थालाई लाग्छ तिनको सम्भाषणको प्रभाव राम्रै परेको छ।
तिनी पनि मनको स्तरमा प्रफुल्ल र केही चञ्चल हुन्छन्। आदि मन्दिरको झ्यालबाट प्रफुल्ल भावले बाहिर हेर्दा तिनलाई मानिसहरूका छरिँदै गएका आकृतिहरूले आकर्षित पार्छन्। तिनको चित्रकार मनमा लाग्छ। प्रकृतिको हरियो शान्त र मनोरम क्यानभासमा मानव आकृतिका दर्शाहरू कोरिएका छन्, एक विशेष अनुपातमा। एउटा यस्तै क्यानभासमा एउटा यस्तै चित्र कोर्न पाए बेस हुन्थ्यो, तिनी मनमनमा सोच्छिन् र रोमाञ्चित हुन्छन्। बस्तीको आदिगुरु कुनै प्रतिक्रिया जनाउँदैन। दुवै आदि मन्दिरको अन्तकक्षभित्र प्रवेश गर्छन्। मार्थालाई अनुभव हुन्छ तिनी एउटा ठूलो जिम्मेवारीबाट सफलतापूर्वक मुक्त भएकी छिन्। तिनको सुकोमल तारुण्यले लालीमा युक्त अनुहार अतिशय प्रसन्नताले धप्प धप्प बलिरहन्छ। प्रशान्त, मलाई अबदेखि बोल्न न, म भिडदेखि डराउँछु, मलाई बोल्न पनि आउँदैन। बैठक कोठाको कुर्सीमा बस्दै तिनी मानव बोल्नका लागि बोल्छिन्। अनुहारमा सुखद र प्रसन्नताको ज्योति लुकाउने प्रयास गर्छिन्। आदिमाता बस्तीको मनोविज्ञान अनुसार नबोल्ने सल्लाह दिन सक्दिन। सबै आदिमातालाई सुन्न चाहन्छन्। प्रशान्त, तिमी सबैका गुरु हौ, पथ प्रदर्शक हौ, तिमी बोलेपछि मेरो बोलीको के आवश्यकता रहन्छ? तिनी प्रतिवाद गर्दै आफ्नो अन्तर्भावना प्रकट गर्छिन्। प्रशान्त प्रतिवादको तुरुन्त प्रतिवाद गर्दैन। ऊ अतिशय शान्त मनले भान्सा खण्डतिर दृष्टि पुर्याउँछ, जहाँ क्रूर नारीले आफ्नो उपस्थिति जनाइरहेकी हुन्छ। मार्थालाई पनि तेर्सो व्यक्तिको उपस्थिति ज्ञान हुन्छ। तिनी चञ्चल मनले स्थितिमाथि प्रशान्तको प्रतिक्रिया पर्खिरहन्छन्। मानिसहरूलाई जीवनका कतिपय मोडमा गुरु वा पथ प्रदर्शकको आवश्यकता रहन्छ, तर माता मानिसहरूको सर्वप्रमुख आवश्यकता हो। आमाहरू दिशा निर्देश गर्दैनन्, ममत्वले परिपूर्ण हुन्छन्, प्रेम र आशीर्वादले संयुक्त हुन्छन्। प्रेम, के तिमीलाई प्रेममा विश्वास लाग्छ प्रशान्त? तिनी लज्जा भावलाई सकभर नियन्त्रित गर्दै आँखाहरू ओह्रालेर सानो स्वरमा प्रश्न गर्छिन्। तिम्रो सम्भाषण अनुसार यस्तो लाग्छ तिमी प्रेममा विश्वास गर्दैनौ, विश्वास गरे पनि खास महत्त्व दिँदैनौ। तपाईलाई कस्तो लाग्छ, म प्रेममा विश्वास गर्छु वा गर्दिन? प्रशान्त अचानक आफ्नो स्वभाव विपरीत सोझो प्रश्न गर्छ। मार्था लाजले रातोपिरो हुन्छन्। टेबलमा दुवै हात अड्याएर आवश्यकताभन्दा बढी झुक्न थाल्छिन्। तरुणी मार्थाको यस अप्रत्याशित व्यवहारको असर तुरुन्त दृष्टिगोचर हुन्छ। प्रशान्त स्वयं फिर्ता लिन नमिल्ने प्रश्नको प्रभाव अनुभव गरी लज्जित हुन्छ। आदिमाता, म सिद्धान्तहरूमा सोच्न, सिद्धान्तहरूमा बोल्न र सिद्धान्तहरूमा बाँच्न मन पराउँछु। सिद्धान्त, मैले तपाईँको प्रश्नको उत्तर दिइसकेँ, बढी कुरा बोल्नु आवश्यक लाग्दैन। प्रशान्त सैद्धान्तिक दुहाई दिएर अत्यन्त परिस्थिति नियन्त्रण पार्छ। मार्था सन्तुष्ट हुन सक्दिनन्। कुराहरूलाई प्रश्नहरूका आडमा लम्ब्याउने साहस पनि गर्दिनन्। आदिमाता, म कसैलाई दोष दिन्न, कृपया यो दृष्टि दोष वा भ्रमदोषलाई मनबाट निकाल्नुहोस्। यो अवाञ्छित सोचाइ हो। मलाई आदिमाता नभन प्रशान्त, प्लिज। मार्था आँसु पुस्दै 2-3 पल्ट भुइँमा खुट्टा बजारेर जिद्दी गर्छिन्। आदिमातालाई अर्को के नामले सम्बोधन गरौँ? पहिलोपल्ट प्रशान्तका आँखाका कुनाहरू र ओठका कुनाहरू हाँस्छन्। मलाई मार्था भन, म मार्था हुँ। अन्य व्यक्तिका लागि म आदिमाता नै सही, तर तिम्रो म माता होइन। रुँदा रुँदै तिनलाई हाँस्न मन लाग्छ। तिनका ओठहरू हाँस्छन्। प्रशान्त एक अव्यक्त भावुकताको कैदी बन्छ। मार्थालाई एकपल्ट सोधो चाहिँ लाग्छ, प्रशान्त किन यस्तो मिथ मेकिङ गर्यो? तर प्रश्न नसोधिकन जवाफमा तिनी प्रशान्तको सम्भावित उत्तर सोध्छिन्। आदिमाता, बिम्ब र प्रतिकरमा बोल्ने प्रयास गर्नु मान्छेको आदिम स्वभाव हो। कुरूप नारी स्वाभाविक रूपले उपस्थितिमूलक खोकी खोक्दै बैठक कोठामा प्रवेश गर्छ। कुरूप भए पनि तिनको अनुहार हार्दिक खुसीले प्रज्वलित हुन्छ। ऊ टेबलमा दुधले परिपूर्ण 2वटा ठुला मग र फलफुलहरू राख्छ। मगबाट हलुका तातो भाप उडिरहन्छ। पुत्री, मैले अहिलेसम्म तिम्रो नाम सोध्न पाएकी छैन। मार्था स्वाभाविक र औपचारिक हुँदै कुरा गर्छिन्। आदिमाता, मेरो नाम मैचाङ हो, घर पूर्व पहाडमा पर्छ। ए, कसरी आइपुग्यो त यहाँ? तिनलाई साँच्चै नै उत्सुकता जाग्छ। आदिमाता, म आदिगुरुको कृपा र करुणाले गर्दा यहाँ आइपुगेँ। कुरूप नारी शान्त संयमित स्वरमा बोल्न थाल्छ। पूर्वजन्ममा मलाई बिहा गर्छु भनी एकजना मान्छेले कलकत्ता भगायो। तरुणी उमेरमा कति होस भएन। कलकत्ता पुगी बिहा गर्ने, केही वर्ष उतै काम गरी पैसा कमाउने अनि देश फर्केर घरबारी जोड्ने, यस्तै एउटा सपना थियो आदिमाता। तर उसले कलकत्ता पुगेपछि मलाई बेचिदियो। म रन्डी कोठीमा पुगेँ। 5 वर्षसम्म रन्डी बजारमा मैले जिउ बेच्ने तुक्ष काम गर्नु पर्यो। तर एक दिन म कोठीबाट भागेँ, मुस्किलले नेपाल पसेँ।
त्यसपछि आदिमाता, प्रशान्त म के कुरा सुन्दैछु? मार्था कुरूप नारीको सट्टा प्रशान्तलाई सम्बोधन गर्छिन्, एक आघात र एक घृणाभाव अनुभव गर्दै। आदिमाता यो एक वास्तविकता हो पुत्री। आदिमाता सम्मुख सबै कुरा वर्णन गर। प्रशान्त कथाको सूत्र जोड्ने प्रयास गर्छ। आदिमाता, म नेपाल पसेँ तर आफ्नो गाउँ बाबुआमाको घर पस्न सकिनँ। बिना रुपैयाँ पैसा, बिना कुनै व्यक्तिको सहारा एक तरुणी शरीर लिएर कहाँ जाने? म समस्यामा परेँ। कति दिनसम्म माग्दै खाँदै गरेँ, सकभर लोग्ने मानिसहरूबाट बच्दै हिँडेँ, तर सधैँ यस्तो सम्भव थिएन। आदिमाता, यस्तो परिस्थितिमा आत्मघात गर्नु सबभन्दा सम्मानजनक कार्य हुन्थ्यो, तर म मर्न पनि सकिनँ। यस्तै समयमा जब म असुरक्षित, निराश, भोकी र रोगग्रस्त थिएँ, भाग्यले आदिगुरु भेट हुनुभयो। उहाँले मलाई सुरक्षा र सम्मान प्रदान गर्नुभयो। आफ्नी चेली भनी मलाई स्वीकार गर्नुभयो। गुरु कृपाबाट मैले नयाँ जीवन पाएँ। आदिमाता, पूर्व जन्ममा म सुन्दरी थिएँ, परिस्थितिले मलाई वेश्या बनायो। यस जन्ममा म कुरूप भएकी छु, तर वेश्या होइन। आदिमाता, मलाई घृणा नगर्नुहोला। ऊ भावनाको भेललाई सहन सक्दिन, रुँदै भान्साखण्डतिर दगुर्छे। प्रशान्त आफ्नो स्वाभाविक शान्ति र गति अनुसार उसको पछि लाग्छ, तर मार्था शालिग झैँ भएर कुर्सीमा बसिरहन्छन्। केही समय पश्चात प्रशान्त फर्किआउँछ। उसको अनुहार निश्चय पनि गम्भीर हुन्छ, तर शान्त हुँदैन। मैले पुत्रीको मन दुखाइदिएँ। मलाई थाहा थिएन उसको जीवन यति विभत्स छ। मार्था बोल्दा बोल्दै बोली रोकेर सोच्न थाल्छिन्। तिनलाई वेश्या भन्ने कुराको स्मृति हुन्छ। तिनले जीवनमा पहिलोपल्ट वेश्या देखेकी थिइन्, एक भूतपूर्व वेश्या, यति नजिकबाट। यसभन्दा अगाडि तिनले साहित्य र चलचित्रमा वेश्या देखेकी थिइन्, तर ती सबै सुकुमारी नायिकाका रूपमा हुन्थे। डन्डीफोरका घाउहरूले पुरै अनुहार बिग्रेकी, अत्यन्त कुरूप। तिनलाई सोच्दा सोच्दै वास्तविक कथाको कारुणिकता जतिसुकै प्रभावशाली भए पनि मनमा वितृष्णा र घृणाभाव उत्पन्न हुन्छ। प्रशान्त तिनको अनुहारमा परिलक्षित नमिठो भाव पढ्न गल्ती गर्दैन। आदिमाता, यो पुँजीवादको आधारशिलामा स्थापित आभिजात्य वर्गको स्वर्गधाम होइन। यहाँ सुख, समृद्धि र अभाग्यको खानी भेट्न सकिँदैन। यहाँ गरिबी छ, दुःख र पीडा छन्। यो शोषित, पीडित, प्रताडित, अपमानित र अपेक्षितहरूको बस्ती हो। अज्ञानी बाजहरू हुन्छन्, त्यसैले परेवाहरू जीवनको माने खोज्छन्। हामी माने नभएको जिन्दगीलाई माने दिन इच्छुक छौँ। प्रशान्त मार्थामाथि तीक्ष्ण दृष्टिपात गर्छ। सायद तिमी दुखी मानवताको सेवा गर्न चाहन्छौ प्रशान्त, तर बुद्ध वा जिसस जस्तो हुन प्रेम, करुणा, दया, सहानुभूति जस्ता मानवीय गुण चाहिन्छन्। आदिमाता, म बुद्ध वा जिसस हुन चाहन्न, त्यसैले दुनियाँलाई प्रेम र करुणाको आँखाले हेर्ने गर्दैन। प्रशान्त स्पष्टीकरण दिन्छ, तर मार्थालाई लाग्छ ऊ आफ्नो अन्तःकरणबाट बोलिरहेको छैन। प्रशान्त, तिमी सायद दुनियाँलाई नयाँ कुरा दिन चाहन्छौ। यो एक प्रशंसनीय कुरा हो, तर एक मित्रको नाताले म अनुरोध गर्छु, आफ्नो जीवन दर्शन आफैलाई स्पष्ट हुनुपर्छ। बौद्धिक स्तरमा मात्र होइन, मनको स्तरमा पनि। दुनियाँमा आफ्नै दर्शन नबुझ्ने दार्शनिकहरू थुप्रै छन्। आदिमाता, म यस अमृत वचनलाई शिरोधार्य गर्छु। प्रशान्त औपचारिक रूपले शिर झुकाउँछ। शान्त संयमित भई कोठाबाट बाहिर निस्कन्छ। मार्थालाई अनुभव हुन्छ, प्रशान्तको साथसाथै तिनको मुटु पनि बाहिर निस्कदैछ। उपस्थिति अनुपस्थितिको आभास नदिइकन दिनहरू बित्न थाल्छन्। सुरुमा तिनी बस्तीका प्रत्येक व्यक्ति, प्रत्येक वस्तु र प्रत्येक परम्परालाई बुझ्ने प्रयास गर्छन्। तिनलाई थाहा हुन्छ प्रशान्तले पनि प्रत्यक्षतः तिनलाई सचेत पारेको हुन्छ। यो बस्ती मानवीय आह, दुःख, पीडा, रोग र आँसुको फेवाताल हो। यस अभिशापको फेवातालमा कतैबाट पनि ताजा र मिठो पानीको खोला मिसिन आएको छैन। कुरूप नारी बाहेक बस्तीमा आफ्ना कथा र व्यथा बोकेका 7 जना भूतपूर्व वेश्या हुन्छन्, जसमध्ये 4 जनाको उमेर ढल्किसकेको हुन्छ। अन्य 3 जना तरुणी नै हुन्छन्। कुरूप नारीको रूपाकृतिसित पूर्ण रूपले असमान्तर। मार्थालाई वेश्याहरूको सामूहिक कथा र व्यथा उस्तै लाग्छ। एक तरुणी वेश्या जसलाई उसको भाइले नै परदेशीको हातमा बेचिदिएको हुन्छ। को करुणा कथा सुन्दा मार्थालाई रिङ्गटा लाग्छ। के यस्तो पनि हुनसक्छ? मार्थालाई विश्वास गर्न मन लाग्दैन। अब नामले मात्र होइन, कामले पनि आदिमाता हुने इच्छा जागरण हुन्छ। तिनलाई लाग्छ यो अन्तरात्माको आवाज हो। तिनी बस्तीका केही पुरुष र नारीसित व्यक्तिगत रूपले परिचित हुने प्रयास गर्छिन्। तिनलाई ज्ञान हुन्छ यस बस्तीका प्रत्येक व्यक्ति कुनै न कुनै रूपमा परिवार र समाजबाट परित्याग, लाञ्छित र अपमानित छन्।
तिनलाई यो कुरा बुझ्न पनि गाह्रो पर्दैन। यहाँ आफ्नो साकार उपस्थितिलाई अमूल्य तुल्याउने हो भने, बस्तीमा अनावश्यक बोझ नबन्ने हो भने करुणामूर्ति आमाको भूमिका अभिनीत गर्न सक्नुपर्छ। ओहो, बस्ती सक्कली मानवहरूको बस्ती नभएर सायद एक नाट्यशाला हो जहाँ मैले युवती छँदै बुढी आमाको अभिनय गर्नुपर्छ, मार्था सोच्छिन्। जीवन जतिसुकै कृत्रिम अतिशयोक्तिपूर्ण विडम्बनायुक्त लागे पनि तिनको नारी हृदयमा एक आत्माभिमान वा गर्व भाव विद्यमान नै रहन्छ। तिनी विचार गर्छिन्, मानवीय सम्बन्ध बौद्धिक नभएर हार्दिक हुन्छ। एउटा सिङ्गो बस्ती मेरो अस्तित्वलाई स्वीकार गरी नतमस्तक हुन्छ भने म अस्वीकार गर्न सक्दिनँ। म उनीहरूको मन दुखाउन सक्दिनँ, विशेष गरी प्रशान्तको। मार्था मन नपरेको बेला आफूलाई सम्झाउँछिन्। मान्छेका आदिम वृत्तिहरूमध्ये एक पूजा वृत्ति पनि हो। यो तर्क तिनको अन्तरात्मामा सत्य प्रतीत हुन्छ। गौतम बुद्ध मूर्ति पूजाका घोर विरोधी थिए, तर बुद्धका मूर्तिहरू नै किन बढी? तिनलाई यो उदाहरण प्रिय लाग्छ। तिनलाई बाइबलका कयौँ कथाहरू स्मरण हुन्छन् जसको सम्बन्ध मान्छेको पूजा वृत्तिसित गाँसिएका छन्। के मानव जातिको यस वृत्तिलाई आदिम अवैज्ञानिक र रूढिग्रस्त भनी दोषारोपण गर्न सकिन्छ? तिनी आफ्नो सन्दर्भमा यस्ता कुरा सोच्न विवश हुन्छन्। आदिमाताको पक्षमा तर्क र प्रमाणहरू शिर निहुराएर लाम लागिरहन्छन्। तिनी पूर्ण रूपले सन्तुष्ट हुन्छन्। बस्तीको आदिगुरु तिनीप्रति औपचारिक रूपले नतमस्तक र एक मर्यादित सीमासम्म मैत्रीपूर्ण हुन्छ। उसको यो औपचारिक व्यवहारले तिनी सार्वजनिक टिप्पणी वा विरोध गर्दिन्। एकान्तका क्षणहरूमा मात्र प्रेमपूर्वक कृत्रिम रोष प्रकट गरिरहन्छन्। कुनै दिन प्रशान्तले मलाई मार्था भनी सम्बोधन गर्ला। तिनी निकट भविष्यबारे आशाका किरणहरूले आलोकित सपना पनि देख्छन्। यही स्वर्णिम परिकल्पनामा तिनलाई बस्तीमा वर्तमान समय प्रीतिकर लाग्छ। तिनको दिनचर्या सीमित र सन्तुलित हुन्छ। बिहान आदि मन्दिरमा सबैलाई सुआशीर्वाद प्रदान गर्नु तिनको सर्वप्रमुख कार्य हुन्छ। तिनलाई यो कार्य उत्तरदायित्व जस्तो लाग्छ। अभय मुद्रामा हात उठाई आशीर्वाद दिँदा, मधुरतापूर्वक मुस्कुराउँदै अभिवादनहरू स्वीकार गर्दा तिनलाई आत्मिक प्रसन्नता प्राप्त हुन्छ। बिहान नियमित रूपले आदिगुरुको प्रवचन हुन्छ। मार्थालाई तिनको अनुरोध बमोजिम प्रतिदिन सम्बोधन गर्न कर गरिँदैन। आदिगुरु प्रशान्तका प्रवचनहरू आदिमाताप्रति समर्पित हुन्छन्। मार्था सन्तृप्त हुन्छन्। तिनी हाड मासुकी जिउँदी देवीमा परिणत हुन्छन्। कुरूप नारी मैचाङतिर तिनको आत्मीयता वृद्धि हुन्छ। आफ्नो सेवा र समर्पणको परिणामस्वरूप कुरूप नारी तिनको मन जित्न सफल हुन्छ। पछि विश्वास पनि जित्न थाल्छ। आदिगृह र आदि मन्दिरको पछाडिपट्टि नासपाती, आरु आँप, सुन्तला र आरु बखडाको सानो बगैँचा हुन्छ। बस्तीवालाहरू त्यसलाई आदिवन भन्छन्। त्यहाँ धेरै थरीका जङ्गली रुख र फुलका बिरुवा पनि रोपिएका हुन्छन्। फलफुलका बिरुवाहरू कोपिलाइरहेका हुन्छन्, फुलिरहेका हुन्छन्। कुनै पनि बोट बिरुवा मलजलको अभाव वा रोगले मुर्जाएको हुँदैन। यो सानो वन आदिगुरुको प्रिय स्थल हुन्छ, एकान्त स्थल हुन्छ। दार्शनिक चिन्तन मनन गर्न, शारीरिक मानसिक स्फूर्ति प्राप्त गर्न आदिगुरु यहाँ विचरण गर्ने गर्छ। अक्सर घन्टौँसम्म बगैँचाको बीचमा अग्लो झ्याम्म परेको नागेश्वरको रुखमुनि ध्यान बस्छ। आदिगुरुको प्रिय एकान्त स्थल भएको हुनाले बस्तीको प्रत्येक व्यक्तिका लागि यो वन पावन भूमि हुन्छ। सबै आदि वनको हेरविचार गर्न प्रतिद्वन्दिता राख्छन्। बस्तीवालाहरूले यस प्रतिद्वन्दी भावनाबाट परित्राण पाउन एक समझदारीको भावना विकास गर्छन्, जस अनुरूप पालो पालो आदिवनको हेरविचार गर्ने प्रथा वा अलिखित कानुन बन्छ। आदिगुरु सुरुदेखि अन्त्यसम्म यस मामलामा अनभिज्ञ हुन्छन्। बस्ती प्रवेश गरेपछि मार्थालाई यो ठाउँ सबभन्दा प्रिय लाग्छ। अन्त कक्ष पछाडिको फुलबारीमा व्यवस्था गर्दै तिनी आदिवनमा घुम्न थाल्छन्। यहाँ प्रशान्तसित भेटघाट हुने सम्भावना सबैभन्दा बढी हुन्छ। सन्ध्या बेला हुन्छ। कुरूप नारीसित आदिवनमा घुमिरहँदा अचानक एउटा प्रश्न मार्थाको मनमा उदित हुन्छ। पहिले प्रश्नको अन्तर्ध्वनिले तिनी लज्जित हुन्छन्, तर कुन्नी किन कुरूप नारीलाई प्रश्न गर्नु अनिवार्य लाग्छ। पुत्री, तिमी मेरी सहेली समान छेउ, म एउटा कुरा सोधौँ? मार्था अनिवार्य प्रतीत भएको कुरा सोध्ने प्रयास गर्छन्, सानो भूमिका बाँध्दै। आदिमाता आज्ञा होस्। कुरूप नारी उत्सुक हुन्छ। तिमी मलाई कुन दृष्टिले हेर्छौ? तिनी मनको कुरा सोध्न थाल्छन्।
मेरो मतलब बस्तीमा मेरो कुरा हुन्छ होला। कुरूप नारी श्रुपतापूर्वक हाँसे, सङ्कोचपूर्वक टाउको झुकाएर जिब्रो टोक्छे। मार्था उसको मनोविज्ञान पढ्न थाल्छिन्। औपचारिक रूपमा सबै मलाई आदिमाता भनी आदर गर्छन्, तर बस्तीमा नराम्रा हल्ला फैलिएका त छैनन्। मैचाङ झन् बढी सङ्कोचग्रस्त हुन्छ। छिटो छिटो जिब्रो टोक्दै हाँस्न थाल्छे। तिम्रो अनुहार हेर्दा पक्कै पनि नराम्रा हल्ला, टिका टिप्पणी र आलोचना भएको हुनुपर्छ बस्तीमा। मार्थाको अनुहार अँध्यारो हुन्छ। तिनी साँच्चै नै व्यथित हुन्छन्। मैचाङको सङ्कोचले जुन मनोवैज्ञानिक सङ्केत बोकेको हुन्छ त्यसले तिनको सम्पूर्ण अस्तित्व र मूल्यलाई छोड पार्छ। तिनको क्षमाप्रार्थी मन जुन धेरै दिनदेखि सुतिरहेको हुन्छ जागृत हुन्छ, तर कुरूप नारी मैचाङ तिनलाई धेरै समयसम्म मिथ्या मनोविज्ञानको शिकार हुन दिन्न। आदिमाता बस्तीमा नराम्रो हल्ला छैन, तर के मार्था व्यग्र भई कुरा काट्छन्। तर एउटा कुरा सबै गर्छन्, आदरपूर्वक श्रद्धापूर्वक। के कुरा गर्छन् पूर्ति, के कुरा? मार्थाको मुटुको धड्कन अनावश्यक उत्तेजनाले बढ्छ। तिनी मैचाङको हात समातेर आफूतिर तान्छिन्, भावावेशले असंयमित भएर। आदिमाता सबै आदिगुरुको अमर प्रेम र आदिमातासित पुनर्मिलनको चर्चा गर्छन्। अन्तमा आदिगुरुको प्रेम सफल भयो। मैचाङ एक सासमा कुरा सिद्ध्याएर लजाउँछ। मार्था उसको हात छोडेर तीखो आँखाले घोर्न थाल्छिन्। यतिखेर कुरूप नारीको कुरूप अनुहार तिनलाई कुरूप लाग्दैन। आदिगुरुको अमर प्रेम पुनर्मिलन मार्थाको मानसपटलमा मानौ शब्दहरूको एक नाश सङ्गीतपूर्ण घन्टी बजिरहन्छ। धेरै समयसम्म एउटा आरु बखडाको रुखमुनि बसेर तिनी घोरिन्छन्। खुसीको उत्तेजनाले रातो पिरो हुन्छन्। आदिमाता कुरा सत्य होइन। कुरूप नारी मैचाङ सङ्कोच त्याग गरी ठिक मौका छुपेर प्रश्न गर्छ। उसको अनुहारमा प्रतीक्षित र प्रस्तावित अनुमोदनको भाव हुन्छ। सायद तिनीहरूको अनुमान सत्य हो। मार्था लज्जित भावले जम्मा यति नै कुरा फुसफुसाउँछिन् जुन कुरूप नारीको लागि पर्याप्त हुन्छ। उसको प्रस्तावित अनुमोदन स्वीकृति हुन्छ। ऊ खुसीले प्रफुल्लित हुन्छ। आदिमाता, हामी धन्य भएका छौँ। हजुरको आगमनले साँच्चै नै यो बस्ती धन्य भएको छ। मैचाङ मनको यथार्थ अभिव्यक्ति पोख्छे। हजुरको आगमनले गर्दा आदिगुरुको जीवनमा एक नयाँ जीवन थपिएको छ। कस्तो नयाँ जीवन? मार्था मैचाङको काखमा टाउको राखेर पल्टिन्छन्। पहिले आदिगुरु शान्त र गम्भीर हुनुहुन्थ्यो, तर हामीलाई अत्यन्त कठोर लाग्नुहुन्थ्यो, चट्टान झैँ। अहिले पनि उहाँ शान्त र गम्भीर हुनुहुन्छ, तर हामीलाई कठोर लाग्नुहुन्न। उहाँको जीवनमा नयाँ जीवन आएको छ। मार्था एउटा कथा सुने झैँ गरी प्रशान्तमा आएको परिवर्तनबारे व्याख्या विश्लेषण सुन्छन्। तिनलाई अनुभव हुन्छ यो एकमात्र कुरूप नारी मैचाङको सोचाइ होइन, सम्पूर्ण बस्तीको सोचाइ हो र यो सोचाइले तिनी रोमाञ्चित हुन्छन्। भन्न सकिन्न कति समयसम्म मार्था कुरूप नारीको काखमा टाउको राखेर पल्टिरहन्छन्। साँझ पखको चिसो हावा चलिरहन्छ। रुखका पात र लहराहरू साङ्गीतिक ध्वनि उत्पन्न गरिरहन्छन्। टाढा एउटा रुखमा काग, डाङ्ग्रे र गौँथलीहरू कुरा नमिलेर चड्काचड्की गरिरहन्छन्। मार्था आँखा चिम्लेर बाह्य प्रकृतिबाट आफूलाई अलग्याउँछिन्। तिनको अन्तर प्रकृतिमा एक पश्चातापको ध्वनि उत्पन्न हुन थाल्छ, रोमाञ्चक क्षणिक लहरहरू विस्थापन गर्दै। मार्थाका परेली बन्द आँखाका कुना कुनाबाट आँसुका थोपा रसाएर आँखा मुनि समतल मैदानमा छिटो बग्दै गालाका डिलबाट झन् छिटो गतिमा हाम फाल्दै बग्न थाल्छन्। कुरूप नारी मैचाङ त्यसको कुनै अर्थ लाउन सक्दिन। सदा